We good? ठिक छ त्यसो भए ल रेडी हामी रेकर्डिङ पनि हान्दियौँ त्यसो भए त अर्थ के पनि छ यसमा चाहिँ विल स्टार्ट त्यसो भए Alright, so welcome my celebrity barista. त्यो भन्न चाहिँ लास्ट मजामा चाहिँ मलाई चाहिँ बिकज यस्तो बाबाले नचिनेको मान्छे कोही पनि नहुने त्यही भएर यसमा चाहिँ वेलकम प्रतीक म्यान Thank you for having me. So it's been a while. अलिकति बिजी भयो अब जस्ट लास्ट टाइम भेटेको कति भयो भयो नि भयो यार सुरु भइसक्यो त्यही त भयो अब ठिकै छ आफ्नो टाइम तर हामी अलरेडी पहिला कनेक्ट त भइरहेको छौँ चाहिँ सो वेलकम टु द पडकास्ट म्यान थ्याङ्क यू सो टु दोज पिपल लेट्स स्टार्ट फ्रम योर इन्ट्रोडक्सन सो मेरो नाम चाहिँ प्रतीक श्रेष्ठ सो आई बिन इन यो कफीको इन्डस्ट्रीमा चाहिँ फर अबाउट 11 years भयो अब ठ्याक्क अस्ति so 11 yearsमा चाहिँ I started off firstमा just with a normal barista training अनि barista trainingको मेन गर्नुको कारण चाहिँ बाहिर जानु नै थियो लाइक अहिलेको चलिआएको ट्रेन्ड जस्तै भनौँ न त्यतिखेर पनि त्यस्तै थियो अनि म लन्डन गएँ तर लन्डन जानु अगाडि चाहिँ मेरो 1 वर्षको मैले एउटा फ्री टाइम पाएको थिएँ क्या त्यतिखेर 1 वर्ष खाली हुने बेलामा चाहिँ मैले मेरो फर्स्ट जब त नभनौँ फर्स्ट कफी जब हिमालयन जावाको बसन्तपुर आउटलेटमा जब त्यो एर्थक्वेकभन्दा अगाडि तल थियो नि त्यतिखेर गरेको त्यहाँ गरेँ अनि त्यति बेलामा इट वाज क्रेजी अब फर्स्ट भर्खर अब कफी पहिला खाने नखाने मान्छे एउटा नर्मल बरिस्टा ट्रेनिङ गरेर त्यो ठाउँमा एज अ फुल टाइम बरिस्टा काम गर्दाखेरि इट वाज समथिङ एल्स त्यो लेभलको म फेरि एकदम इन्ट्रोभर्टेड मान्छे क्या पहिला अनि अहिले छैन नि अब त अब त्यतिखेर त एकदमै इन्ट्रोभर्टेड होइन अब त्यति मान्छेहरूसँग घुलमिल हुनु गाह्रो आफ्नो सर्कल बाहेक अनि अब ऱ्यान्डम कस्टमर्सहरूलाई खुसी बनाएर पठाउनु पर्ने भनेको त वाज अ ह्युज टास्क नि अनि बस्नुपर्छ जस्तो ठाउँमा फेरि यति धेरै त्यतिखेर हो कि आई फाउन्ड आउट कफी वाज सच अ सोसल वाज अ बिग सोसल एस्पेक्ट अफ माई लाइफ भनेर अनि आई थिङ्क मेरो टर्निङ पोइन्ट त्यही नै थियो when I met a lot of tourists who shared a lot of stories through coffee अनि त्यतिखेरको त्यो immense अब anxiety filled hard work भनौँ न त्यतिखेरको कामले मलाई जस it made me pursue coffee होइन म बाहिर गएर पनि कफीमै काम गर्छु इभन लन्डन पुगेर पनि मैले 1-2 महिना त म त्यही काम खोज्नमा मात्रै बिताएँ क्या तर कसैले दिएन मलाई काम 2 महिना त कामै दिएन नि कसैले बिकज वाट आई फाउन्ड आउट वाज होइन त्यति जावत गरेर त त्यो त केही नै छैन रहेछ त होइन म त धेरै सिक्न त कति भयो म त आई थट मैले त धेरै गराएको छु सोचेको थिएँ नि त त्यतिखेर कति वर्ष थियो 18 वर्षमा होइन बट एट द्याट टाइम बाहिर गएर एउटा ऱ्यान्डम यस्तो लाइक अब त्यो स्टोरी के भनौँ कि नभनौँ सो बेसिकली म बसन्तपुरमा काम गर्ने बेलामा हाम्रो चाहिँ त्यति बेलामा एकदम पावर आउटिङ हुन्थ्यो नि त होइन लोड सेडिङ एकदम भइरहेको थियो फेरि भर्खर एकदम नयाँ आउटलेट होइन नयाँ आउटलेटमा काम गर्ने बेलामा त्यति बेलामा जेनेरेटरहरू पनि एकदम मिलाएर चलाइरहेको हुन्थ्यो अनि मोस्ट अफ द बत्ती गएको बेलामा चाहिँ हामीले जहिले त्यति बेलामा फ्रेसली ब्रुड भन्थ्यौँ अहिले नि फ्रेसली ब्रुडै छ है सो फ्रेसली ब्रुड बनाउने अनि त्यही बेच्ने क्या अनि त्यतिखेर चाहिँ मान्छेहरूलाई अमेरिकानो भनेर पनि त्यही नै माग्थ्यो कि उनीहरूले बिकज अब उनीहरूलाई ब्ल्याक कफी भनेको त्यही नै चाहिरहेको हुन्थ्यो नि त अनि मलाई चाहिँ अचम्म लाग्थ्यो क्या एट द्याट टाइम किन नाम अनि अमेरिकानो त होइन यो अनि मैले चाहिँ सबैलाई बुझाउँथेँ कि यो अमेरिकानो होइन यसरी बनाएको हुन्छ हामीले यसरी बनाइरहेको हुन्थ्यो भनेर अनि त्यतिखेर त अब हामीले त टन्नै बनाइरहेको हुन्छ क्या बिकज अब अब थिएन अरू केही मेसिन एस्प्रेसो मेसिन बन्द फर अ वाइल त्यो बनायो आइस खानेहरूलाई त्यसमै दियो दुध खानेहरूलाई आधी दुध राखेर दियो तर यो समथिङ एल्स त्यो लाइक अब क्याफे ओले भनेर दिने अनि फ्रेसली ब्रुड भनेर त्यो चाहिँ सबैलाई सम्झाइरहेको हुन्थ्यो कसैले बुझ्दैन थियो क्या आई वाज लाइक सरप्राइज अनि एउटा कस्टमर चाहिँ कस्तो भन्नाले ऊ आउन साथै उसले इम्प्याक्ट के बनायो भन्नाले ऊ आउँथ्यो एभ्री टाइम हि युज टु अर्डर ब्रो भाइ मलाई अमेरिकानो बनाइदियो 4वटा सर्ट हालेर बनाऊ है यहाँ नेपालको कफीले मलाई पुग्दैन दिन्थ्यो कि अनि आई वाज लाइक के भने हुन्छ नि अनि हामीले दिन्थ्यो भने फर्स्टमा त आई वाज नट अलाउड होइन
कफी त्यस्तो बनाउन अलाउड थिएन तर कस्टमर्सहरूसँग एकदम बोल्थेँ सो मैले उसलाई चाहिँ मैले एकचोटि त्यसलाई मलाई एकदम याद छ कि एउटा कुरा कि हामीले मलाई एकदम क्याफिनेटेड हुनु पऱ्यो भने चाहिँ त्यसलाई रेड आई छ नि रेड आई खानुपर्छ भनेर चाहिँ मलाई एकदम भइरहेको हुन्थ्यो अनि फेरि त्यसलाई त्यो फ्रेसली ब्रुड बनाइरहेको भने मलाई फ्रेसली ब्रुड चाहिँ मलाई बनाउन दिन्थ्यो क्या एट द्याट टाइम दाइहरूले अनि मैले त्यो दाइले चाहिँ दाइ म तपाईँलाई एउटा आज कफी बनाउँछु तपाईँ जहिले 400 डायर अमेरिकानो खानुहुन्छ त्यो भनेको त अलिकति ओभर फेरि महँगो हुन्छ नि त अब इमेजिन गरेर एउटा डबल सर्ट अमेरिकानमा 3टा एक्स्ट्रा सर्ट गर्दाखेरि त भेरी एक्सपेन्सिभ अब मैले त्यसलाई उनीहरूलाई अलिकति घाटा त गर्दा हो तर मैले चाहिँ उसले त्यो दाइलाई के भने बरु तपाईँले यसरी अमेरिकानो खानुभन्दा बरु ट्राई हाम्रो फ्रेसली ब्रुड अलिकति तपाईँको ओभरअल टेस्ट पनि मिठो आउँछ प्लस तपाईँलाई त्यो एस्प्रेसोको स्ट्रेन्थ पनि यसरी नै बुझाएँ क्या मैले उसलाई कहाँ आयो फुच्चेले कसरी यसरी भन्यो भनेर हि वाज भेरी अमेज क्या अनि त्यसपछि मलाई उसले ल ट्राई गरौँ भनेर म एकदम ध्यान दिएर बनाएर उसले खाएँ अनि द्याट वाज हिज फेभरेट 1 महिना लगातार आयो क्या त्यो दाइ होइन 1 महिना लगातारै आउनुभयो होइन अनि 1 महिना पछि जब लाइक भाइ म त जान लाग्यो अब होइन धेरै खुसी लाग्यो आउँ भनिरहेको थियो अनि कहाँ जान लाग्नु भएको दाइ होइन ए म लन्डन बस्छु म लन्डन ब्याक जान लाग्यो ए दाइ म नि जान्ला अनि तिमी 1 महिनापछि आएर मलाई भन्ने भने दाइले म नि लन्डन अनि लन्डन अनि यस्तो हाम्रो कफीको बारेमा अनि न मेरो कार्ड भनेर कार्ड यस्तो हेर्छ होइन स्टारबक्सको हेड क्वार्टर्समा काम गर्ने रहेछ क्या दाइ होइन अनि द्याट वाज त्यो कनेक्ट पिपलको कनेक्सन थ्रु मैले भन्न खोजेँ क्या अब म फेरि कस्तो भन्दाखेरि त्यति बेलामा अघि भने नि इन्ट्रोभर्टेडै थिएँ कि मलाई आई डिन्ट लाइक त्यो फेभर अलिकति माग्न मलाई एकदमै हिचकिची लाग्थ्यो म लन्डन पुगेर पनि होइन म किन त्यो दाइको फेभर मागौँ अहिले नै फर्स्टमा चाहिँ आफै बलले सिभी बाँड्दै हिँडेर गर्छु भनेर कहाँ दिनुहुँदैन होइन अनि नेपाली रेस्टुरेन्टमा काम गरेँ नेपाली रेस्टुरेन्टमा पनि एज अ बार एटेन्डेन्ट भएरै काम गरेँ त्यसपछि अनि म छोड्छु भनेर जब मैले छोड्छु भनेर मलाई ऱ्यान्डम त्यो दाइको फोन आयो क्या एकदम भाइ तिमी त्यो दाइले चाहिँ कस्तो थाहा पाउनु भएछ भन्नाले एकजना दिदी जो मैले चिनेको थिएँ उहाँ चाहिँ कोस्टामा काम गर्नुहुन्थ्यो अनि दाइले स्टारबक्स छोड्नु भइसकेको रहेछ अनि मेरो लाइक हामीसँगै आएको यो भाइले त मैले नेपालमा भेटेँ आइसकेछ मलाई फोनै गरेँ भनेर अफेन्डेड के त एकदम होइन अनि फोन गरेर भाइ तिमी खै काम यस्तो ठाउँमा कहाँ अनि कफीमा काम गरेर छैन दाइ भनेर कहाँ हुन्छ यसरी भनेर लन्डनको हिथ्रो एयरपोर्टको टर्मिनल 2 क्विन्स टर्मिनल भनेर नयाँ खोलेको थियो त्यहाँ चाहिँ अहिलेसम्मको सबसे ठुलो कस्टा कफी त्यहाँ खोलेको थियो क्या अलमोस्ट लाइक फर्स्ट होइन सबसे ठुलो आउटलेट भनौँ न खोलेको थियो अनि त्यहाँ चाहिँ मलाई भाइ तिमी भर्खर खोलेको छ तिमी त्यहाँ गएर काम गर भनेर भने हुन्छ भनेर त्यहाँबाट जर्नी सुरु भयो क्या गोइङ एक्चुली इन्टु कफी अब फर्स्टमै स्पेसियालिटी त छिरेन बट द्याट कमर्सियल कफी त्यति बेलाको त्यो क्याफे कसरी चल्छ हुन्छ नि मेरो म्यानेजर्स एन्ड असिस्टेन्ट म्यानेजर्स वाज अमेजिङ यति कुरा सिकाउनु क्याफे कसरी चल्छको हिसाबले क्या कफीको बारेमा त धेरै अलिकति पछि नै सिकायो तर एट द्याट पोइन्ट क्याफे कसरी चल्छ कस्टमर्सलाई खुसी कसरी बनाउँछ त्यो पहिल्यै म अलिकति स्पेसलिटीमा छिरायो अलिक स्नबी हुन्थ्यो होला होइन अहिले यहाँ आएर यस्तो हुँदैन हुन्थ्यो होला होइन त त्यतिखेर मैले रुट्सदेखि नै अलिकति भएको भएर द्याट वाज अनि कस्टा कफीमा कम्पिटिसन गरेँ someone like us चाहिँ हामीले I'm sorry someone like us हामी जहिले नै त्यो हुन्छ नि we started from commercial नै के लाइक हामीलाई स्पेसलिटी त कति नै भएर जस्तो लाग्छ अहिले चाहिँ त्यो we find it very late इभन अहिले पनि छैन नि भन्ने अहिले पनि आई थिङ्क मोस्ट अफ द पिपल स्टार्ट विथ स्पेसियालिटी के कमर्सियलै गर्ने हो तर बिकज द लाइम लाइट एन्ड फोकस इज सो मच अन द थर्ड वेभ अफ कफी स्पेसियालिटीमा भएकोले त्यो एकैचोटि कपमा जान्छ क्या मान्छेहरू सो वाट्स इन द कपमा जान्छ वाट सराउन्ड्स द कप र वाट मेक्स द्याट कप त्यो कमर्सियलले त मोस्टली फोकसेस फ्रम द कस्टमर्स एन्ड ब्याक नि त होइन हामी स्पेसियालिटी वी फोकस अन द फार्मर्स एन्ड फ्रन्ट होइन अनि त्यो हिसाबले सोच्ने बेलामा त इमेजिन गर न अब इफ हामी कमर्सियलमा छौँ तर वेयर स्टार्टिङ फ्रम द फार्मर्स भनेपछि त्यहाँ त क्लास अफ आइडियाज भयो नि त सो त्यो हिसाबले चाहिँ कुन ठाउँमा फोकस गरेर तिमीले भने जस्तै अब तिमीले भने क्वेसनबाट अलिकति आउट अफ टपिक if you're starting from a commercial base you have to focus on त्यो त्यहाँबाट लिन सक्ने मेन कुराहरूबाट फुल्ली जस्तो लाग्छ है मलाई चाहिँ होइन अनि एट द एन्ड यु बिल्ड अप यर नलेज एट द ब्याक होइन अनि त्यसपछि अनि त्यहाँबाट when you start to grow अनि त्यहाँबाट स्पेसलिटी त यसरी छिर्ने हो नि त बिकज यु ग्रोइङ इन्टु स्पेसलिटी
you can't be commercial and specialty at the same time भन्छु True. त्यो एकैचोटि गर्न खोज्यो भने त्यो के भन्छ अलिकति खिचडी हुन्छ क्या खिचडी नै हुन्छ let me take you back to the first thing जुन चाहिँ तिमीले मेन्सन गरे introvert भने चाहिँ किनकि you don't look introvert at all हैन अहिले पो त the reason I call you celebrity barista किन भन्दाखेरि चाहिँ you are almost like celebrity to me के नचिनेको कोही पनि हुँदैन every celebrity जहिले नै बसिरहेको हुन्छ but for the people हुन्छ नि it's very hard but I want to ask you कसरी चाहिँ you are someone who were like keeping things inside you and alikati open up now but eventually now coming up you're very open minded and what changes you went through त्यो कुराहरुमा चाहिँ मैले अघि भने जस्तै लाइक कफी भन्दा पनि म चाहिँ जहिले के भन्छु भने कफी इज नट माई प्यासन के मान्छे जहिले यो मान्छे क्या कफीको बारेमा प्यासनेट छ भन्छ हैन बट देन इट्स नट coffee that I'm passionate about. मेरो प्यासनलाई चाहिँ कफीले पुरा गर्छ के हैन फर मैले पछि गएर थाहा पाएको हो कि मेरो प्यासन इज एक्चुअली लाइक मेकिङ एन इम्प्याक्ट समवेयर समहाउ हुन्छ नि मेबी टु पिपल टु एन इन्डस्ट्री भोलि गएर के थाहा टु माई कन्ट्री वाट एभर के तर त्यो इम्प्याक्टफुल एउटा हुनु छ नि आई थिङ्क त्यो प्यासन हो क्या मेरो चाहिँ अनि त्यो प्यासन अब इम्प्याक्टफुल हुनुको लागि यु हेभ टु बी क्रिएटिभ right creative हुनुको लागि you have to be willing to take in inspiration हैन अनि त्यो again creative to inspiration लिनको लागि you have to be able to start to communicate that to other people हैन अब त्यो कुरा सबै कोले दियो त भन्दाखेरि कफीले दियो क्या मलाई right so कफीले चाहिँ being a barista you have to be open to so many customers हैन हरेक कस्टमरको फिडब्याक त सुन्नु पर्छ नि हामीले सिकेको कुरा त त्यही हो always take feedback from your customers हैन त्यो कुरा लिएर भित्रै लुकाएर राख्ने कि do something about it भन्दाखेरि अब I चाहिँ did something about it right अब यस्तो हुँदाखेरि चाहिँ यस्तो हुने रहेछ यस्तो हुँदाखेरि यस्तो हुने रहेछ अनि त्यो होल ट्रान्जिसनमा चाहिँ आई थिङ्क आई kind of started to open up more अनि प्लस अघि मैले भने जस्तै लाइक when I went through the competition त्यो मेन त्यतिखेर थियो क्या like मेरो assistant manager हैन I'm going to take his name Darshan भन्ने he was from Sri Lanka and he was from Sri Lanka हैन Darshan भन्ने he's like a big brother to me right he was an assistant manager for a while with me and त्यसपछि उसैले मलाई पुश गराएको थियो के like you have a potential गर भन्ने जस्तो गर्दा म चाहिँ अब कहाँ हैन अनि त्यतिखेर चाहिँ कस्तो भन्नाले everything has to be त्यो any कुरा ठिक्क नभएसम्म म गरिन हाल्ने के एउटा कम्प्लिट प्याकेज भएपछि मात्र त्यसलाई बाहिर निकाल्नुपर्छ जस्तो फिल हुन्थ्यो अनि होइन त्यो त गर्दै जाने हो सिक्दै जाने हो त्यो गर्दै जाऊ थाहा भइहाल्छ भनेर भन्यो अनि आई वेन्ट थ्रु द अनि त्यति बेला चाहिँ हिट्सहरू हुन्थ्यो क्या सो लाइक आई ह्याड थ्रु गो लाइक हाम्रो जुन मेन स्टेज जुन अहिले युट्युबमा गयो भने त्यो कम्पिटिसन देख्छ नि द्याट्स द मेन स्टेज कि तर त्यहाँ पुग्नुको लागि पनि यु हेभ टु गो थ्रु पहिला जस्तै अब रिजनल हुन्छ रिजनल भनेको हाम्रो चाहिँ एयरपोर्ट बिचमा कम्पिटिसन गर्नुको टुर्नामेन्ट स्टाइल के सो तिम्रो रिजनल एयरपोर्ट बिचमा कम्पिटिसन गर्नुपर्छ हुएभर विन्स गोज टु त्यसपछि एरिया हुन्छ एरिया पछि रिजनल भयो रिजनलमा अब लन्डन भयो सानोबाट चाहिँ ठुलोमा जानु सो लन्डन अब लन्डनको होल त्यहाँ अब हरेक रिजनको जो एरियाको जसले जित्यो उसले चाहिँ अब रिजनल हिट गर्छ त्यहाँ लन्डनमा कसले जित्यो भने म लन्डनको च्याम्पियन भयो लन्डन पछि अब युकेन आयरल्यान्ड हुन्छ होइन सो युकेन आयरल्यान्डमा कसले के गर्छ त्यहाँबाट फेरि त्यो हुन्छ त्यसपछि बल्ल वर्ल्ड हुन्छ त्यसपछि अब कोस्टा कफी दुनियाँभरि कहाँ कहाँ छ अब त्यत्रो प्रोसेसहरू गर्ने बेलामा त इमेजिन गर न द अमाउन्ट अफ एङ्जाइटी यु हेभ टु गो थ्रु द अमाउन्ट अफ stress you need to take to come up with a product अनि तिम्रो सिनियर्सहरूसँग कतिको इन्फर्मेसन लिनुपर्छ अनि all these kind of things that changed त्यसले चाहिँ मलाई चेन्ज गरायो जस्तो लाग्छ क्या मलाई चाहिँ how hard is the competition त्यहाँ बाहिरको किनकि I think you fall under very few people जसले चाहिँ इन्टरनेसनल कम्पिटिसन्सहरू गर्नु I only remember भन्दा एउटा अनि अहिले हाम्रो साथीहरू छ बट पहिला इन्टरनली यस्तो अब I think because मैले चाहिँ अब देयर आर अ लट अफ पिपल हु वेन्ट थ्रु दिस कम्पिटिसन अब आई थिङ्क नेपाल बट देन मलाई चाहिँ अगेन माई दर्शनले हि हेल्प मी बिकम लाइक उसले चाहिँ मलाई हेर म तिमीलाई एउटा यहाँ कोस्टाभित्र सेलिब्रिटी बनाएर छोड्छु भनेर भन्थ्यो क्या होइन इन अ सेन्स कि लाइक पिपल सुड नो दिस भन्ने कुरा लाइक आई वान्टेड टु चेन्ज हाउ पिपल थिङ्क इनसाइड मेरो पनि दिमागमा के भइसकेको थियो भन्नाले कोस्टा कफी एउटा कमर्सियल कफी स्पेस हो स्पिकर उता बाहिरबाट भइया इट्स अ कमर्सियल कफी स्पेस बट देन त्यो भित्रको जो ब्रेसेसहरू त्यत्रो मेबी
hundreds of thousands of baristas who work there. उनीहरूलाई चाहिँ यो there needs to be this hunger for कफीको बारेमा यस्तो कुरा भनेर त्यो देखाउनु पर्छ है अरूलाई गर्नै पर्छ भन्ने एउटा थियो नि त अनि त्यो गर्ने बेलामा चाहिँ आई थिङ्क मलाई चाहिँ आई वाज अट्र्याक्टेड टु द्याट के होइन आई वाज अट्र्याक्टेड लाइक ए यहाँ चाहिँ इम्प्याक्टफुल हुन्छ है अनि गाह्रो चाहिँ कस्तो थियो भन्नाले यु हेभ टु बी भेरी स्ट्रिक्ट अन स्ट्यान्डर्ड्स यु हेभ टु अब मैले पनि डिसिप्लिन पनि त्यहीँबाट सिकेर राइट यु हेभ टु बी भेरी स्ट्रिक्ट अन स्ट्यान्डर्ड्स जस्तो हामीले एससिएको स्ट्यान्डर्ड्सहरू गर्छौँ नि होइन तर एससिएले हामीलाई के गर्छ त दे गिभ फ्रिडम टु द इन्डिपेन्डेन्ट होइन तर बिङ इनसाइड अ बिग कम्पनी यु हेभ टु बी स्ट्रिक्ट विथ वाट दे बिलिभ इन होइन अब म चाहिँ फेरि त्यो भाँडमा जाएको थियो क्या त्यो मेरो चाहिँ यो कुराहरू चाहिँ सबै आई थिङ्क यु सेड 11 इयर्स 9-10 वर्ष अगाडि कति वर्ष अगाडि यो चाहिँ 2015मा हो 14मा सुरु गरेको थिएँ मैले 2014मा सुरु गरेँ 15मा चाहिँ आवाज त च्याम्पियन त्यतिखेर चाहिँ त्यति मान्छेहरू चाहिँ बाहिर कम्पिट नदाराइनु है मलाई चाहिँ थाहा छैन त्यतिखेर थिएन नि आई थिङ्क लाइक इभन मैले अहिले जो अब हाम्रो अहिले आयरन ब्रो सबैले गरिरहेको भएको छ उनीहरू पनि त मैले नेपाल आएर भेटेर एन्ड देन दे वेन्ट एन्ड कम्पिटेड त्यतिखेर हाम्रो प्रकाश दाई भन्ने एकजना हुनुहुन्थ्यो हु वन द कस्ता कफीको होल वर्ल्ड नै मैले त जितेन होइन आई वाज लाइक 4th or 3rd or something अनि उहाँले त जित्नै भएको थियो क्या he represented Middle East अनि he won the whole competition तर again it wasn't अब नेपालको लागि अब तिमीले सुनेको छैन why because it wasn't that अब he's doing amazing अहिले with a lot of different coffee brands in होइन तर अगेन अब मेरो चाहिँ कस्तो भने मान्छेलाई अब थाहा होस् यो यस्तो गरोस् अलिकति अरूले देखेर पनि यस्तो गर्नुहोस् लाइक एटलिस्ट कपी गरे पनि त राम्रो ठाउँमा त होस् भन्ने हिसाबले चाहिँ थियो Tell me something what is it like to be on a international competition त्यो preparation level कस्तो हार्ड हुन्छ किनकि we have been through it नेपालमा पनि we have been doing some of the competition recently त्यो पनि हैन अहिले चाहिँ आइरहेछ but त्यो बाहिरको छुट्टै हुन्छ क्या अनि यो टकिङ अबाउट लन्डन किनकि त्यहीँबाट नै वर्ल्ड बेरिस्टा च्याम्पियनसिप नै जाने होइन कति मात्रामा त्यो एफोर्ट किनकि लाइक यु मेन्सन इट्स नट एकचोटि गयो एन्ड देन यु रिप्रेजेन्टिङ हुँदैन कि बिकज अब इन अ स्केल तिमीले एउटा ग्लोबल स्केलमा हेर्न खोज्छौ भने इट्स अलमोस्ट लाइक द ओलम्पिक्स के सो यु काइन्ड अफ थिङ्क लाइक ओ यो त ओलम्पिक्सको एउटा स्केलमै हुन्छ कि राइट डिपेन्डिङ अन अब अहिले एयरप्रेस च्याम्पियनसिप लाडे आर्ट अब तिम्रो ब्रुवर्स कप कति छ नि त थरीको एभ्रिथिङ हेज इट्स ओन स्ट्यान्डर्ड्स अब वर्ल्ड बेरिस्टा च्याम्पियनसिप कुरा गरौँ भने मेरो त वाज इनसाइड अ कम्पनी होइन तर इनसाइड द्याट कम्पनी पनि दे वर लाइक मलाई त आई थिङ्क वाट आई वेन्ट थ्रु द इनसाइड द्याट कम्पनी वाज म अब त्यति बेलामा 18-19 वर्षको बच्चालाई वाज मोर डिफिकल्ट देन वाट पिपल गो थ्रु तर त्यति बेलामा द होल आइडिया अफ द्याट वाज टु मेक एन इम्प्याक्ट अन द कम्पनी इट्सेल्फ अब तिम्रो त्यही कुरामा I've helped train भनौँ न मैले आफूले ट्रेन गरेन तर I've helped train युकेको बेरिस्टा च्याम्पियन्सहरू त्यति बेला ट्रेनिङ हुने बेला पनि I was there के helping them go through the whole process अनि you have to be under a certain के भन्छ यसलाई okay it's about making a change in the industry के त्यो भनेको त सजिलो कुरा होइन नि त मेरो लागि इन्सपिरेसन हो सासा होइन सासाको त्यतिखेरको त्यो फर्स्ट तिमी इफ यु गो थ्रु म युट्युबमा एउटा भिडियो छ के अफ मी टकिङ अबाउट द कफी मेरो आफ्नो च्यानलमा होइन त्यो लाइक त्यो ऱ्यान्डम कस्ताकैमा छ और मेरो फेसबुकमा पनि छ त्यो अपलोड गरेर राखिरहेको होइन त्यतिखेर मै आई वाज सरप्राइज कि आई वाज सो इन्सपायर्ड बाई द्याट के अब म चाहिँ सासा श्रेष्ठबाट किन त्यस्तो इन्सपायर्ड भएको थिएँ भने ही ब्रट अलङ दिस यस्तो चेन्ज वाट वाज हिज message to the world कि coffee can be so well thought of that it can be made into this amazing little product and त्यो एउटा कुरालाई त्यो एउटा as a raw ingredient त्यो एउटा इन्ग्रेडियन्टलाई चाहिँ उसले यति मेहनत गरे कि he just highlighted that into a lot of different things के अनि the way he presented like I don't think any other barista champions have presented the way he's presented. Okay? It's so like mellow and he speaks with the right word and it's thakka bolira huncha. Ani म त त्यो every day हेर्ने के every day नै bro every day हेर्ने थियो यसरी उले यो कुरा चाहिँ यसो गरेछ यसो बोलेछ अनि त्यो प्रेजेन्ट अब तिम्रो कतिवटा कुरा हुन्छ फर्स्ट थिङ you have to make sure you're knowledgeable first कुरा हैन सेकेन्ड कुरा what's the product that you're going to display in the competition त्यसको लागि त अब त्यो होल ब्याक त्यो नलेज त चाहियो के गर्छ भन्ने कुरा
अब फर त्यतिखेर कार्बनिक म्यासुरेसन वाज नट अ न्यू थिङ नि त तर सासा मेड इट अ न्यू थिङ एन्ड एन इम्प्याक्टफुल थिङ होइन कार्बनिक म्यासुरेसन ओ माई गड अब तर हि मेड इट एन इम्प्याक्टफुल थिङ के अनि त्यो उसले प्रेजेन्ट गर्ने बेलामा द वे हि डिड इट अगेन अनि लास्टमा आउँछ द वे यु प्रेजेन्ट इट द वे हि प्रेजेन्टेड इट अनि एभ्रिथिङ वाज स्पट अन अनि फेरि त्यहाँ पुग्दाखेरि त तिमीले बोलेको कुरा र त्यहाँ बनिरहेको कुरा त मिल्नु पर्यो नि त एक्ज्याक्टली एन्ड इट डज मेक सेन्स है त्यो भिडियोमा कति धेरै द वे हि प्रेजेन्टेड एभ्रिथिङ म्यान के त्यही त भने नि अनि द वे इट्स लेड आउट इट्स भेरी लजिस्टिक अनि त्यो कुरा हेरेरै मैले मेरो कम्पिटिसन त्यसरी नै डिराइभ गरेँ सो द्याट वाज माई इन्सपिरेसन के आई जस्ट ब्रोक डाउन त्यो भिडियोलाई 30-40 मिनटको भिडियो छ होला त्यो 30-40 भिडियोलाई मैले टक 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 ब्रेक डाउन गरेँ अनि त्यो कुरालाई मैले लाइक यो चाहिँ यसरी गर्नुपर्ने रहेछ यो चाहिँ यसरी गर्नुपर्ने रहेछ हाम्रो चाहिँ कस्तो कफीमा वी ह्याड टु मेक जस्तै लाइक 3 एस्प्रेसोज 3 लाटेस 3 क्यापुचिनोज 3 फ्ल्याट वाइट्स होइन हरेक वाज बेस्ड अनि हरेक वाज जज्ड अन अ सर्टन क्राइटेरिया अनि लास्टमा चाहिँ हाम्रो वी ह्याड टु मेक अ स्पेसियालिटी ड्रिङ्क त्यो चाहिँ मैले जिताएँ क्या फेरि द्याट इज वान थिङ आई डोन्ट केयर द्याट आई डिडन्ट वान द अब उनीहरूको स्ट्यान्डर्ड मैले फलो गरेन भनेर नजित्नु मलाई आई डिडन्ट केयर क्या एट द्याट टाइम तर मैले वाट एभर आई मेड एन इम्प्याक्ट अन त्यो मेन ड्रिङ्क त्यतिखेर चाहिँ मेरो होल आइडिया वाज आई वाज गन ब्लेन्ड उनीहरूको कोस्टा कफीको कफी चाहिँ आई वाज गन ब्लेन्ड विथ नेपालको कफी होइन अनि त्यो जुन नोट आउँछ त्यो नोटलाई चाहिँ म आइएम जस्ट गन इन्हान्स इट के अनि त्यो you want to talk about that beverage कसरी बनाएको यो चाहिँ 2015 को बेलै थियो you did use Nepali coffee त्यो point of time so यो चाहिँ खास फर्स्टमा चाहिँ गरेन फर्स्टमा चाहिँ the whole point was Costa's coffee is supposed to be very chocolatey hazelnut it's a blend certain ratio blend of Arabica and Robusta so you have a very viscous body हुन्छ नि अनि made well it's good it's smooth with Americanos and flat whites it's really nice अनि त्यो हिसाबले चाहिँ what I tried to do was like how can you enhance this भनेर भने हैन अनि मेरो लागि ओ hazelnut ओ Nutella ओ chocolate ओ गुलियो ओ के खान्छ Ferrero Rocher right so मेरो चाहिँ whole point was like I'm going to use Ferrero Rocher and I'm going to just make something out of it भनेर भने अनि त्यतिखेर चाहिँ एरिया हिट र रिजनल हिटमा चाहिँ त्यस्तो सरी एरिया हिटमा चाहिँ त्यस्तो केही पनि गर्नु परेन रिजनल हिटमा चाहिँ मैले चाहिँ खासमा नेपालको त्यो स्पाइसेसहरू रिप्रेजेन्ट गरेर एउटा बनाएको थिएँ इट डिडन्ट डु द्याट वेल जितेँ तर इभन आई वाज नट सेटिस्फाइड कि त्यतिखेर बिकज मेरो दिमागमा चाहिँ अब अलिकति मेरो दिमागमा चाहिँ कस्तो छ भने इफ दे ह्याड टु सेल इट वुड दे सेल इट भन्ने कुरा पनि थियो क्या किन द्याट वाज रनिङ फर द कम्पनीज बेस्ट अफ द इयर नि त सो उनीहरूले if I wanted to sell it if they would want to sell it would they sell it भन्दाखेरि सिधै नो आयो क्या मेरो दिमागमा it didn't have an impact it didn't have a story because it's a different होइन उनीहरूको प्रोटोकल अनुसार at that time I was like अलिकति धेरै नै इन्स्पायर्ड भएर थिएँ म चाहिँ I was like होइन नेपाल गर्नुपर्छ भनेर एकदमै चलिरहेको थियो तर अलिकति ऊ डायल डाउन हुँदाखेरि चाहिँ अनि सो तिम्रो युके एन्ड आयरल्यान्डको हिटमा चाहिँ सो देयर वाज लाइक हरेक युके एन्ड आयरल्यान्डको हरेक पार्ट अफ ऊबाट चाहिँ आई थिङ्क वी ह्याड लाइक 12 contestants अनि एभ्री वान ह्याड अ भेरी सिक्रेट के अब त्यो थाहा छैन कि कसले के बनाइरहेछ भनेर आई वाज लाइक भेरी सिक्रेट अनि मेरो होल इम्प्याक्ट त्यतिखेर गर्नुपर्ने कुरा वाज अनि त्यतिखेरको मोस्ट अनोइङ र मोस्ट डरलाग्दो कुरा चाहिँ ब्रो दे वर 25,000 to 50,000 people present there क्या त्यो I've seen the stage त्यही त त्यही होइन सो त्यो रेस्लिङको रेसलमेनियाको स्टेज हुन्छ नि त्यस्तो के राइट अनि you don't see that अहिले किनकि त्यही भने अनि सबै स्पोन्सर्सहरु अगाडि नै भन्छन् हामीलाई you have to be ready यसरी भनेर चारजना चारतिर फर्केर प्रेजेन्ट गर्नुपर्ने के अनि कसरी चाहिँ अब मेरो दिमागमा चाहिँ कस्तो छ भने यो मान्छेले अब आई डिडन्ट केयर द्याट आई डिडन्ट विन म नजिते पनि मलाई मतलब छैन कि वाट आई वान्टेड वाज लाइक पिपल टु रिमेम्बर मी के यो मान्छेले यति बेला चाहिँ यस्तो गरेको थियो है भनेर भने अब रिमेम्बर मी भन्दा नचाहिने काम गर्नु भएन अनि दर्शनले चाहिँ लाइक हि वाज लाइक यस्तो मलाई पुरै स्क्रिप्ट लेख गर त्यो गर ऊ गर भइरहेको थियो अनि त्यो प्रडक्ट रेडी छ अन्त प्रडक्टै रेडी थिएन कि मेरो फर्स्ट एन्ड फरमोस्ट होइन आई ह्याड द नलेज एन्ड एभ्रिथिङ बिहाइन्ड द ब्याक तर आई ह्याड द नलेज द्याट माई कम्पनी गेभ मी त्यतिखेर चाहिँ आई वाज लाइक वाट्स मोर टु दिस अरूले के गरिरहेको छ त्यो मैले त त्यो कुरा ध्यानै दिएन कि अब साशा म्याट पर्जर अब यो जेम्स हफमन
हेर्थेँ नि त मैले यिनीहरूले चाहिँ कहाँ कुन ब्याकग्राउन्डमा सिक्यो त होइन त्यतिखेर मैले एससिए भनेर थाहा पाएँ क्या अनि आई वाज लाइक ओ रेसियोज ओ त्यतिखेर अब आई डोन्ट वान्ट टु सन एनीवन तर कस्तो हुन्छ तिनीहरू त्यो प्याडल ग्राइन्डर हुन्छ नि यु नो हाउ दे युज टु डायल इट इन त्यो प्याडल ग्राइन्डरमा त यु क्यान एक्चुली सेट हाउ मच कति राख्ने भनेर गर्न मिल्छ नि त अब उनीहरूको होल थिङ वाज एउटा 7 ग्रामको स्कुप हुन्छ क्या त्यो टेबल स्पुन स्कुप हुन्छ नि त्यो स्कुपमा राखेर स्कुप स्केलमा राखेँ स्कुप टेयर गरेर अरे अनि त्यो स्कुप टेयर गरेर त्यसमा 7 ग्राम्स नापेर अनि राखेर 7 ग्राम्स हुनुपर्ने अरे क्या जस्ट ब्लडी पुट 7 एउटा कपमा राखेर 7 ग्राम्स राखेर पोटा फिल्टरमा हाल्नु न त्यो किन मेरो चाहिँ मैले चाहिँ अनि त्यस्तो कुरा थाहा अनि म चाहिँ आवाज लाइक मैले गरिरहेको कुराहरू त कति त लगाइरहेको थिएँ क्या मलाई अनि त्यस्तो कुराहरू चाहिँ मैले चेन्ज गरेँ फर्स्ट एन्ड फरमोस्ट सेकेन्ड कुरा भने लर्न अबाउट रेसियोज होइन वी युज टु युज अ 1:4 को रेसियो फर एस्प्रेसोज राइट बट देन वी ह्याड अ 1:2 हाम्रो एससिए स्ट्यान्डर्डको एस्प्रेसो पनि थियो क्या वी कल इट द कोर्टेसिमो होइन इट वाज अलमोस्ट रिस्ट्रेक्टेड टाइपको थियो होइन सो इमेजिन 21 ग्राम्स एन्ड 30 ग्राम्स आउट के 1:4 रेसियोज कति ग्राम कफी लिएर लाइक 7 in 30 आउट के राइट भनेको 7 in 30 आउट भनेको त 1:4 जस्तो नै भयो नि फर मी द्याट वाज लाइक नट इनफ त्यो थिएन क्या सो द्याट बडी द्याट आई वान्टेड त्यो जुन चाहिरहेको थियो अनि मैले अरू ठाउँमा नि त कफी खान थालेँ नि त वेन्ट टु लन्डन अलिकति अब एक्सप्लोर गर्न थालेँ लन्डनमा अब मोर्न वाज कफी एसेम्ब्ली रोस्टर स्क्वेयरमा अहिले सबजना जाने बेलामा त ओए कफी त कस्तो यहाँ त कस्तो हेभी बडी छ त म बसेछ त के हो यस्तो अनि त्यो चाहिँ मैले द ओन्ली espresso shot that I found that was on the Cortissimo shot. Okay? It was 1:2 restricted shot थियो के so imagine गर्न 21 in 30 out right restricted भयो तर त्यो चाहिँ अति बवाल थियो के अनि त्यसैबाट अनि गरेर मैले चाहिँ आई पुट अ डबल shot of that so एकदम हाई TDS right so very viscous very flavorful अनि त्यसमा चाहिँ अब मैले चाहिँ अनि खेल्न थालेँ कि अब के गर्न मिल्छ भनेर अनि सो वी आई न्यू आई निडेड हेजलनट र चक्लेटको फ्लेभरलाई मैले इन्हान्स गर्न खोजिरहेको हो सो मैले आई युज फेरो रोसेको प्युरे बनाउन खोजेँ त्यो पनि एकदम नटी थियो त्यो चक्लेट त अलिकति अप्ठ्यारो छ नि त त्यो पनि भएन अनि पछि न्युट्रेला भेटाएँ अनि विथ न्युट्रेला इट वाज लाइक रियली अमेजिङ क्या अनि मैले अब रेसियोज मिलाउनु पऱ्यो नि त अब कतिको खेल्ने भन्ने कुरा चाहिँ मिलाउनु सो त्यतिखेर चाहिँ त्यतिखेर चाहिँ अनि आई ब्रड इन नेपाली कफी क्या सो नेपाली कफीलाई चाहिँ आई वाज लाइक ओके आइम गन पुट 1 shot of Cortissimo shot है जस्ट फर द हेभिनेस त्यो फिस्कस अनि नेपालको चाहिँ त्यति बेलामा हाम्रो एकजना दाइ हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई एक बोरै पठाइदिनु भएको थियो क्या बिन्स ग्रिन बिन्स पठाइदिनु भएको थियो क्या अनि त्यतिखेर हेरेँ ब्रो त्यतिखेर मैले रोस्टिङ भन्ने कुरा पनि अब फेरि सबै त्यतिखेर थाहा भयो क्या सो लेट मी आस्क यु समथिङ लाइक तिमीले एससिए को क्लास चाहिँ कता ल्याएको उतै लिएको हो नि यो त आफ्टर द कम्पिटिसन के ब्रो कम्पिटिसनबाट छर्लङ्ग भएपछि पो अब चाहिँ आई निड टु डु समथिङ भएको थियो नि त मैले भनेँ नि त्यतिखेर अब रोस्टिङ अब त्यतिखेर अब ग्रिन बिन्स पठाउनु भयो मलाई होइन अब के गर्ने त्यसलाई अब आई डोन्ट नो के कसरी रोस्ट हुनुपर्छ प्रोफाइल वाट एभर के त होइन अनि त्यति बेलामा झन् त्यतिखेर जेम्स अफन भेटेँ नि त्यतिखेर सो हि हेल्प मी हुन्छ नि उसले ल आल रोस्ट दिस फर यु होइन उसले रोस्ट गरेर होल ब्याच उसले रोस्ट गरेर ल्याएर क्या होल अन यु सेइङ मे जेम्स अफम्यानले नेपाली बिन्स रोस्ट गरेको थियो या एट द्याट टाइम तर नट हिम हिज टिम मेरो टिमले गरिदिन्छ त्यतिखेर चाहिँ अब तिनीहरूको त्यो रोस्टिङ भन्छ कि यिनीहरूलाई आई फर्गट द वर्ड तर जस्ट बेसिकली आई कुड रेन्ट देयर होइन मलाई त थाहा छैन चिना पनि छैन जेम्स अफन चाहिँ मैले कसरी चिनाएको थिएँ भन्दाखेरि त्यतिखेर यही कस्टाकै उसमा चाहिँ हि वाज लाइक वान अफ द स्पिकर्स गरेर आएको थियो कि सो हि वाज लाइक त्यो गाजियामा काम गर्छ त्यतिखेर हो अनि त्यो टाइममा कम्पिटिसन गरेर आएको थियो कि त्यसपछि मात्र जेम्स अफम्यानले जिताएको थियो आई थिङ्क कति वर्ष अगाडि कुरा आएको थियो जेम्स अफम्यान त 2008 को च्याम्पियन है म कन्फ्युज भयो त्यतिखेर त ऊ त गाजिया स्क्वायरमा थियो नि त अलरेडी अनि उसले चाहिँ मेरो रोस्टिङ पठाइदियो भनेर उसले लिएर आयो होइन त्यो ल्याउने बेलामा अब त्यो मलाई रोस्ट भएर आयो त थाहा छैन कि अझै पनि आई जस्ट न्यू कि अब यसलाई मैले कसरी अब मैले खालि मेरो दिमागमा चाहिँ रेसियो मिलाउनु पर्छ भनेर अनि त्यतिखेर पनि त्यही 1:2 को रेसियोमा मैले आई फाउन्ड अ पर्फेक्ट क्याफिन पोइजनिङ भएको 10 बजेसम्म काम गर्ने 10 बजेसम्म काम गरिसकेपछि फकेन त्यो 2 or 3 त अब त्यो आफ्नो बनाउनु पऱ्यो प्रडक्ट राइट एस्प्रेसो चारेको चाख्नु पऱ्यो खाने अब आफूले त्यसलाई चाहिँ थाहा थिएन के हुन्छ धेरै भयो भने चाखे 5 days इन हस्पिटलाइज सिधै होइन
अनि त्यो दिनको 21-30 एस्प्रेसोस हुने क्या सोच न इट्स क्रेजी 21 and 30 अनि त्यतिखेर अब अगेन त्यतिखेर नि अब मैले कहिले पनि सेन्सरी गरेको छैन तर त्यो चाख्दा चाख्दा मलाई के गुलियो र के नगुलियो चाहिँ मैले त्यतिखेर थाहा पाएँ क्या के गुलियो के अमिलो के तर्रो र के चाहिँ एटलिस्ट खाँदा चाहिँ के मिठो हुन्छ भन्ने कुरा चाहिँ त्यतिखेर थाहा पाएँ क्या मैले पछि यसको लागि एक्चुअल वर्ड्सहरू छ भनेर पछि सिकेको थाहा अनि त्यो भइसकेपछि मेरो प्रडक्ट चाहिँ कस्तो भयो भन्नाले एट द एन्ड वाट आई मेड वाज बेस लेभल फेरो रोसेको सो क्रस गरेर राखेँ होइन सो फेरो रोसेलाई मजाले क्रस गरेर एउटा बेस लेयर बनाएँ सो लाइक लेयर टाइपको क्या टिरामिसुको लेयर्सहरू जस्तै त्यो बेस लेयर गरेर बनाएँ माथि चाहिँ अनि त्यो हाम्रो कोर्टेसिमो कोस्टाको अनि मेरो नेपालको कफी त्यसलाई ब्लेन्ड गरेर सो एउटा सर्टन लेभलमा ब्लेन्ड गरेर अनि न्युट्रेला राखेर त्यसलाई मजाले एउटा थिक प्युरे बनाएँ अनि टपिङमा चाहिँ तिम्रो मिल्कले लाटेर बनाएर टपिङ गरेँ क्या सो द होल कफी वाज प्रडक्ट वाज कस्तो भन्नाले सो भेरी लाइक एरोमेटिक नेचर होइन माथिको चाहिँ एन्ड देन यु हेभ भेरी दिस बाक्लो नटी चक्लेटी कफी इट्स लाइक द बेस्ट मोका यु एभर ह्याड के म नि अझै त्यही भन्छु क्या सो इमेजिन गर होइन एन्ड देन तलको फेरेसन चाहिँ कस्तो हुन्छ भने एज द हिट त्यो तातोले चाहिँ पक्लिँदै गइसकेपछि त्यो नट्सहरू चाहिँ माथि बिस्तारै आउँदै जान्छ क्या होइन अनि त्यो नट्स क्रन्च गर्दाखेरि चाहिँ अनि त्यो हल्का नट त्यो फेरेसको नट अलिक बिटर हुन्छ नि अनि त्यो बिटरनेसले चाहिँ त्यो अलिकति क्यान्सल आउट गरिदिन्छ क्या त्यस्तो गुलियो पनि थिएन तर अति नामै लग्जरियस कोको सेन्सेसन के सो अति लग्जरियस के त्यस्तो थियो क्या त्यो प्रडक्ट बनाउने बेलामा चाहिँ अनि त्यही भने त्यो प्रडक्ट त्यतिखेर सिकायो क्या अघि भने नि मैले आई नेभर वेन्ट थ्रु द एससिएको कोर्सेसहरू पहिला तर त्यो गर्ने बेलामा अब अरू मान्छेसँग बोल्दै त्यो इन्टरनेटमा आफै रिसर्च गर्दै त्यो बनाउँदा त्यतिखेर मोस्ट अफ माई म त एससिएमा सिकेर पनि मेरो अहिलेको नलेज चाहिँ छ भन्दिनँ क्या त्यतिखेर त्यो आफ्नै रिसर्च हुन्छ नि जुन गरेँ नि मैले त्यो एउटा प्रडक्ट बनाउँदा त त्यत्रो खट्यो नि त त्यो खटेको कुराले चाहिँ सिकाएको हो क्या लाइक हुन्छ नि सबै कुरा अलिकति तिखो भएको चाहिँ त्यहाँबाट हो भनौँ न नाइस अनि आई थिङ्क द रिजन इट वान पनि वाज बिकज वाट आई वाज सेइङ मैले जे बोलिरहेको थिएँ त्यो कुरा त त्यहाँ कपमा थियो नै थियो होइन तर अर्को कुरा चाहिँ के थियो भने मैले चाहिँ एकदमै आई ट्राई टु बी त्यो स्टोरी टेलिङमा चाहिँ म एकदमै फोकस गरेँ क्या सो नाउ लेट्स कम टु दिस वान लाइक वाट मेड यु टु टेक द एसए क्लासेसहरू या सो त्यो कम्पिटिसन चाहिँ डेफिनेटली भयो त्यो सकाएपछि सो लाइक ओके आई वान्ट टु टेक द एसए कोर्स होइन सो यस्तो भएको थियो म सो आई वान लन्डन सबै भयो अनि त्यसमा मैले स्पेसियालिटी कफी पनि जितेँ होइन अनि आई वाज लाइक अब त सिक्नु पऱ्यो नि त अझै अनि सिक्ने उसमा चाहिँ सो कस्टा कफी मेड मी लन्डनको चाहिँ इनोभेसन्सको टिममा चाहिँ मलाई इन्क्लुड गराएको थियो कि सो वी ओपन द फर्स्ट स्टारबक्स रिजर्भ खोल्नुभन्दा अगाडि पनि वी ह्याड अ पोर्वर स्टेसन इन कस्टा क्या पोर्वर या सो मजाले फ्रम डिफ्रेन्ट ओरिजिन्स कोलम्बिया ब्राजिल हन्डुरस अनि पुरै त्यो मार्को स्टेसन्सहरू ल्याएर होइन पोर्भर्सहरूलाई मजाले प्रमोट गर्ने त्यति बेला नि जेम्स हफन हि वाज देयर अहिले पनि जेम्स हफनको इन्स्टाग्राममा गयो भने मेरो फोटो छ त्यहाँ यहाँ कफी बनाएर सो मैले भन्नु खोजेको लाइक उसले वाट आई डेड त्यतिखेर अनि मैले त मैले प्रेजेन्ट गरेको कुरै त्यही थियो कि लाइक हामीले डाइल इन गर्न पनि यसरी सजिलो हुन्छ है पोर्भर्स आर बेटर लाइक दिस फ्ल्याट वाइट्स आर बेटर लाइक दिस भनेर मैले चाहिँ होल उनीहरूको कम्पनीको स्ट्यान्डर्डबाट बाहिर गएर त्यसले त नजिता त नि लेट्स कम ब्याक टु नेपाल अब होइन म किन भन्न खोजेको भन्नाले बिकज वेन द्याट होल थिङ फिनिस्ड अफ एन्ड देन आई वेन्ट टु माई फर्स्ट लन्डन कफी फेस्टिभल एन्ड द्याट चेन्ज के सो इमेजिन गर न लाइक अल लन्डनभरिको लाइक ब्रेसेसदेखि कम्पनीज रोस्टर्स एभ्रिथिङ इन अन्डर वान टेबल कति सानो फिल गर्छौ क्या तिमीले आफूलाई आई अन्डरस्ट्यान्ड राइट सानो एज इन लाइक इन अ सेन्स अफ हाउ युभ लर्न के ए मैले त यति कुरा गर्न छ ठाउँको ठाउँ त्यो लन्डन गएको भोलिपल्टै आई वाज लाइक कस्टा कफी बाई होइन वेयर क्यान आई फर्स्ट गो अनि त्यहाँ चाहिँ ग्राइन्ड कफीको स्टल थियो क्या एउटा सो दे वर बेसिकली पेयरिङ कास्काराजको सिरप्सहरूबाट कफीको फ्लावरबाट पोर्क चप्सहरू बनाइरहेको थियो राइट लाइक कफी ककटेल्स all these kind of things म यहीँ काम गर्छु भनेर जबरजस्ती त्यहाँको ब्रुसहाला साथी बनाएर अनि काम गरेँ अनि वेन आई वर्क देयर अनि त्यहाँबाट चाहिँ यो होल डिप्लोमाको थिङ चाहिँ त्यहाँबाट आएको क्या
Tell me something, man. One of the interesting thing तिम्रो बारेमा मैले अर्को एउटा थाहा पाएको लाइक I've realized myself भनौँ न तिमीलाई कफीसँग अरू चिज मिक्स गर्न चाहिँ साह्रै मनपर्ने म त पछि तिमी रिसेन्टली पनि नयाँ एउटा इभेन्ट पनि भएको थियो बट यो कुरा चाहिँ मैले लाइक भर्खर अब तिम्रो स्टोरिज पनि सुन्दाखेरि चाहिँ इट्स नट भर्खर रहेछ क्या मैले इट्स लाइक ब्रो यो कुरा यस्तो भयो कफीसँग मात्र होइन कि बच्चादेखि त्यो मैले तिमीलाई डिनर पकायो भने तिमी तेरि भन्छ होला क्या हामीले मासु खान्छ तिमीले बनाएको गोर्खामा मासु खान्छ ए होइन मैले भन्नु खोजेको त्यतिखेर नि त मैले के रेसिपी भन्ने मसलाले पुरै म्यारिनेट गरेर पहिला त्यो भोजहरूमा त्यो के भन्छ कोकमा प्रन चोकेर खाने त यो कुरा चाहिँ मलाई दामी लाग्छ के भन्छ नि आम नट लाइक द्याट क्या मलाई त्यो दिमागमै आउँदैन नि कहिले नि त्यो सोचमै जाँदैन कि म यस्तो गर्छु बट योर एक्सपिरियन्सिङ त्यो मिक्सोलोजी भन्छ के भन्छ त्यसलाई हेम नट मिक्सोलोजी नै भन्छ होइन सो त्यो कुरा चाहिँ मलाई बब्बा लाग्छ क्या यसमा चाहिँ हाउ यु गट इन्टु द्याट ऱ्यान्डम इन्ट्रेस्ट हो कि त्यो पर्सनालिटीमै भएको कुरा भनौँ कि अनि प्लस मैले सिकेको कुरा पनि त्यही भयो क्या सो लाइक पहिलेदेखि गरिरहेको बेलामा पनि अब सर्कल पनि त्यस्तै थियो कि लाइक दिमागमा चाहिँ कस्तो हुनाले यो गऱ्यो भने क्युरियस कि जहिले क्युरियस अब त्यो क्युरियस भइसकेपछि फेरि त्यो गरेर कस्तो रहेछ थाहा नपाएसम्म चाहिँ त्यो उनी नहुने क्या जे पनि सुन्नै पर्ने जे पनि मुखमा हाल्नै पर्ने अनि त्यस्तो टाइपको एउटा बानी हुन्छ नि त्यो बानी र नेचर पनि भयो एक त अर्को भन्नाले आई थिङ्क नेपाल निड्स द्याट इज हो क्या मलाई चाहिँ त्यसले नि पुस गरिरहेको छ कि बिकज नयाँ कुरा भने के हुन्छ त हुन त यहाँ जे पनि गरे नयाँ हो तर लाइक नयाँ कुरा बनाउने विच त्यो गर्दै गएपछि यु स्टम्बल अप अन समथिङ द्याट बी लाइक यो त कहिले पनि गएको छैन यस्तो त कहिले पनि आएको छैन नि है भन्ने कुरा आएर इफ द्याट वर्क्स भन्ने कुरा हुन्छ नि त अनि त्यो कुराले ड्राइभ पनि गरिरहेको छ क्या तिमी कहिले नेपाल फर्क्यो नि कोर्स कम्प्लिट गरेर आफ्नो पढाइ कम्प्लिट पढाइको लागि गएको थियो पढाइ मेन त पढाइलाई नै हो किनकि हामी त्यसको बारेमा कुरै गरेर मान्छेले काम गर्न गयो क्या भन्छ सो न्यापकिन दिन न त्यहाँबाट सो सबैले के सोध्छ भन्दाखेरि चाहिँ के अरे कामको लागि मात्रै गएको होइन मेरो मेन गोलै मेरो ब्याचलर्स र मास्टर्स सकाउनु थियो सो आई डिड माई BBA आई डिड माई MBA अनि MBA गर्दै मैले चाहिँ मेरो गरेको सो यो SCA को डिप्लोमा कोर्स पनि गरेँ अनि त्यो सकाएपछि अनि इन बिट्विन आई डिड अदर कोर्सेस पनि बियर त्यही फेरि बियर पनि गरेँ वाइन गरेँ टी गरेँ होइन तिम्रो एक्सपिरियन्स त अनि त्यो किनभने कफीको राम्रो होस् भनेर त्यसमा गरेको हो नि त अनि फेरि मैले जोसँग काम गरेँ आई वाज भेरी लकी कि ब्रो म त लन्डनमा जो गएको थिएँ आई थिङ्क आई वाज वान अफ द मोस्ट लकिएस्ट पर्सन्स क्या बिकज the people that I was surrounded by, they were like उनीहरूको आफ्नो नलेजको ठाउँमा चाहिँ they were very nice के अनि त्यो कुरा they were not hesitant to pass it down to me अनि त्यो कारणले चाहिँ लाइक मेरो एक्स हेड अफ कफी होइन ग्राइन्ड गरेर कफी स्याम लाइक ऊ पनि लाइक हेड अफ कफी बट ही वाज अमेजिङ एट ककटेल्स के यस्तै मिक्स गर्ने उसमा होइन मैले जे सिकेँ उसैबाट सिकाएँ क्या वाचिङ हेम अनि त्यो कुरा होइन मलाई पनि चाहिन्छ यो भन्ने कुरा हुन्छ नि त अनि बियरको कुरामा सेम लाइक म IPA यो पङ्क IPA छ नि ब्रुडग राइट सो ब्रुडग पनि मेरो वान अफ माई गुड फ्रेन्ड्स अनि उसको त्यो कम्पनी बनिरहेको बेलामा पनि आई वाज लाइक इन्भल्भ भनेर नि अब साथी थियो बट देन लाइक आई लर्न सो मेनी थिङ्स फ्रम दोज काइन्ड अफ थिङ्स अनि यस्तो कुराहरूले चाहिँ लाइक बिकज आइभ सिन अदर पिपल डु दिस अनि उनीहरूको स्टोरिज उनीहरूको एक्सपिरियन्सले चाहिँ मलाई पनि होइन यो पनि गर्न सकिन्छ है यो पनि एउटा एक्सप्लोर गर्न सक्ने ठाउँ हो भन्ने कुराले चाहिँ ड्राइभ गर्छ क्या तिमी नेपाल फर्केपछि हाउ वाज यर रियाक्सन्स अन हाम्रो यहाँको इन्डस्ट्री हेर्दाखेरि चाहिँ तिमी आउने बित्तिकै यहाँ गरिसकेको थियो कफी थिएन है बट लेमी गेट द्याट किनकि तिमी कम्पिटिसन्समा गयो you got the SCA course as well. Now you're here in Nepal. What was the impression on Nepali coffee? Be very honest. Very honestly, I feel like nothing has changed. किनभने मैले त्यो बिचमा पनि त मैले भने नि बिचमा नेपालको कफीहरू ल्याएर खाएर हुन्थेँ अनि एट द्याट टाइम मेरो पोइन्ट अफ कन्ट्याक्ट कोही पनि थिएन क्या नेपालमा सो आई ह्याड नो पोइन्ट अफ कन्ट्याक्ट फर कफी बरिस्टाज एनिथिङ होइन इन नेपालमा चाहिँ अनि त्यो बेलामा आई वाज लाइक प्रिटी ब्ल्याङ्क अन वाट इट वाज एकजना दाइ हुनुहुन्थ्यो हु वाज सेन्डिङ मी कफिज लन्डनमा हुँदाखेरि
तर त्यो बाहेक पनि आई वाज लाइक नथिङ अब त्यतिखेर न मैले त्यहाँ ल्याएर रोस्ट गरेको कफी भयो नि त सो मेरो लागि चाहिँ आई स लाइक नेपालको कफी कस्तो जुन मैले नेपालमा हुँदाखेरि कफी रियलाइज गरेको थिएँ होइन त्यो कुरा मैले त्यहाँ ल्याएर रोस्ट गरेर आफूले चाख्दाखेरि चाहिँ ए यस्तो पनि यस्तो रहेछ है कफी फर मी द फर्स्ट इम्प्रेसन अफ नेपाली कफी when I was in London was very clean honey like sweetness very floral अनि तिम्रो त्यो सिट्रसीनेस त त्यो त अब भइहाल्यो होइन त्यो कुरा अनि त्यो कुराले तर द्याट डिडन्ट सेल के अनि जहिले पनि लाइक म आई थिङ्क I've ever said this तर नेपालको कफी हेज won best new product 2016 in London's cafe culture show. Is there kind of articles or this stuff? Yeah. Oh. So at that time Himalayan Treasures भन्ने एउटा कम्पनीसँग we were working with they were doing mostly teas अनि दाइले चाहिँ ब्रो मैले यो सानो स्टल ल्याएछु भने सानै स्टल के ब्रो लाइक यत्रो टेबल के यत्रो टेबलमा I was brewing teas here coffees there के एउटा केमेक्स एउटा सानो स्केल अनि random coffee samples त्यतिको भरमा के खाली बनायो बिकज हामीलाई द वे आई रोस्ट त्यो मैले त्यो जोसँग रोस्ट गराएको थिएँ त्यतिखेर रोस्ट गर्दाखेरि चाहिँ एकदमै आई न्यू वाज इन द कफी नि त कफीमा के छ भन्ने कुरा आई वाज एकदमै स्योर के अनि त्यो मैले अघि भने नि त्यो अघिकै प्रोफाइलमै म गइरहेको थिएँ होइन अनि मान्छेहरूलाई स्याम्पल कफी खाऊ नेपालको कफी बट देन द स्टोरी आई टोल्ड वाज मैले त भनेन कि अब एभरेस्टको पानीले पहालेको हुन्छ नि कुकुरले काटेर भने त्यस्तो स्टोरी होइन कि बट देन आई वाज लाइक भेरी क्लियर अबाउट दिस इज एन ओरिजिन द्याट युभ नेभर हर्ड अफ होइन बट देन इभन एट इट्स अर्लिएस्ट पोइन्ट होइन यो त एकदम यस्तो इन्फेन्सीमा पनि इट हेज दिस पोटेन्सियल भनेर चाहिँ मैले सबैजनासँग राम्ररी गफ गरिरहेको थिएँ कि अब क्याफे कल्चर सो इट्स द बिगेस्ट ग्रुपिङ अफ क्याफेज इन लन्डन के आई थिङ्क युरोपमै होला त्यस्तो सानो स्टलमा होइन जो आउँछ एटलिस्ट उसँग 10-15 मिनट गफ गरौँ उसलाई बुझाएर पठाउँ भोलि गएर नेपाल भन्न साथ ए नेपालको कफी पनि छ है भन्ने चाहिँ होस् भन्ने मेरो इन्टेन्सन थियो अनि होल दिन बित्यो अनि वेयर लाइक ओके अब प्याकअप गर्नु पऱ्यो भनेर अब यत्रो सानो त थियो कि बक्सामा 20 हालिरहेको थियो होइन अनि जस्ट त्यो क्लोजिङ सेरेमनी भइरहेको थियो क्या अनि एकजना त पुरै माइक साइक लगाएर दौडेर आउँछ कि ब्रो लाइक वाट यु गाइज डुइङ त्यत्रो नाम बोला सुन्दैन भन्छ अनि आई वाज लाइक के भयो भनेर होइन यु गाइज वन वन वाट भनेर भने बेस्ट प्रडक्ट रे के वाट त अनि हामी त साइको होइन अनि एकजना दाइ र म मात्र थिएँ नि त अनि म त आई वाज देयर अन द स्टल द होल टाइम कसरी मिस गरेँ मैले कसलाई क्या अनि जसले त्यहाँ अवार्ड लिएर बसिरहेको थियो नि आई टक टु हिम द मोस्ट के अनि वी टक्ड अबाउट नेपाल वी टक्ड अबाउट त्यहाँको फार्मको सिन कस्तो छ म त आएको थिएन तर हामीले त्यो भिडियो एउटा बनाएको थियो कि त्यो भिडियो बनाउने बेलामा हाम्रो त्यो ब्याकग्राउन्डमा प्ले भइरहेको थियो सानो एउटा आइप्याडमा प्ले गरिरहेको थियो अनि वी टकिङ अबाउट हु द फार्मर वाज यस्तो अब त्यतिखेर थर्ड वेभ कफी थाहा नभए मान्छेलाई थर्ड वेभ डिस्क्राइब गरिरहेछ भनेर अनि उसले मलाई सोधाइ पनि थियो कि तिम्रो लाइक हाउ उसले थाहा पाइसकेको थियो कि म त्यस्तो क्याफे ओन गरे मान्छे पनि आइम नट अ क्याफे ओनर आइम नट अ रोस्टर आइम नट अ तर यसले नेपाललाई चाहिँ यसरी लाइक बोल्यो है भन्ने कुरा द्याट मेड हिम लाइक रियली अमेजै भएको थियो क्या त्यो अनि त्यो कुराले अनि जस जित्यो होइन तर अब आई हेभन टक्ड अबाउट इट मच त्यो कहीँ पब्लिस पनि भएको छैन अनि लाइक थाहा थिएन यार त्यही त भने बेस्ट न्यू प्रडक्ट इट वाज अ ह्युज थिङ नि हामीलाई म 2 वर्षपछि थाहा पाएँ कि त्यो क्याफे कल्चर सो भनेको त्यत्रो ठुलो प्लेटफर्म रहेछ भन्ने कुरा त त्यतिखेर केही गर्थ्यो होला तर नेपालमा आएपछि गएर हाउ डिड यु स्टार्ट ब्याक टु कफी फर्स्टमा चाहिँ आई वाज ब्याक आई ह्याड टु बी क्वाइट इन्भल्भ इन माई फ्यामिलीज बिजनेस फर्स्टमा चाहिँ किनभने अब त्यो त इट्स अ गिभन नि होइन अब फर्केर आएको छु आई हेभ टु नो यहाँको मार्केट म आई वाज रियली स्योर कि म आउन साथ केही कुरामा हाम फाल्दिनँ भन्ने कुरा बिकज अब कति वर्षपछि फर्केको थिएँ म 6 years 2006 5.5 6 years 2013 मा गएको 5 years राइट सो 5 years 6 years अनि त्यतिखेर चाहिँ कस्तो भएको थियो भन्नाले ओके आई विल बी भेरी अनेस्ट विथ यु है मैले त्यति बेलामा आई थट रोड हाउस क्याफे वाज अ क्याफे क्या आई वाज लाइक ओ दामी क्याफे खोलिरहेको छ त यहाँ होइन पुरै इन्टिरियर्स दामी देखिरहेको छ होइन आई स त्यो मेसिन्स अनि इडीको यहाँ हुन्छ त पिज्जा राइट
that was the first impression. But that sums up my whole impression. Okay? And I was like, अब म क्याफे हन्ट गर्न जाउँ भन्यो भने पनि there was nowhere for me to know त्यो presence थिएन त्यो उ थिएन नि त there was no presence के एउटा presence जस्तो कि म कफी खोज्न आइरहेको छु यहाँ तर where do I start or what do I do भन्ने कुरा नै I was like very अनि आफै किनकि I'm sorry किनकि I remember you started specialty coffee यहाँबाट like when you started नेपालको कफीमा इन्डस्ट्रीमा काम गर्ने बेलामा चाहिँ I think you started with specialty coffee right yeah सुरु नै त्यसै किनकि you already had that SA courses and everything तिमीले कमर्सियल मार्केटमा चाहिँ गरेनौ I think अहिलेसम्म चाहिँ like यहाँ स्टार्ट गर्दा नेपालमा स्टार्ट गर्दा I haven't had my own अब जस्तै like मैले I've helped a lot of companies to be their best commercial coffee self हैन त्यो पनि त एउटा मार्केट त हो नि नेपाल 90% of the market is that अनि त्यो होल टाइममा चाहिँ फर्स्टमा मेरो होल पोइन्ट वाज म चाहिँ फार्मतिर नै व्यस्त भएँ के सी एज मेनी फार्म्स एज पोसिबल म धेरै क्याफे घुम्नु अब क्याफेमा गयो भने कोही चिन्दैन हेर हैन I'll be honest when I came to Nepal I had no friends 3जना होला राइट अनि everybody has their own life and their own busy अब कफीमा जाउँ कफी फार्म घुम्न भनेर त को आउँछ नेपालमा त फर्स्ट हैन सो I was like exploring farms अलिक घुम्न पनि मन थियो नेपाल घुमेर भनेर सो डिफ्रेन्ट फार्म्सहरूमा गएँ डिफ्रेन्ट ठाउँहरूमा गएँ जहाँ गएँ थोरै कफी किनेँ आफै घरमै उ गरिरहेको थिएँ and then त्यतिखेर चाहिँ when the opportunity came right अनि we started Brewshala अनि Brewshalaबाट चाहिँ I think I don't know if I can say this तर I think Brewshala was one of the first specialty coffee हामीले जुन गर्न खोजेको थियो I think it was way ahead of its time त्यतिखेर तर जुन गर्न खोजेको थियो it definitely made an impact जस्तो लाग्छ that I will ask you है त तिमी भन I don't know I know it was like I know I remember Brewshala भएको टाइममा चाहिँ मेरो लागि एउटा मात्र दिमागमा के थियो it's a super expensive or fancy coffee places भनेर चाहिँ किनकि let's be very honest man that was like that was the whole point थियो नि त हैन त्यही नै थियो so maybe ahead of the market I totally agree on that part but त्यो टाइममा नै I feel like specialty coffee को मार्केट नेपालमा I was introduced त्यो टाइममा भनौँ न धेरै भएको थिएन maybe 2 years होला कति थियो भर्खर थियो यसमा चाहिँ but I knew you people were doing something किनकि you guys were doing you know cupping sessions देखि लिएर सबै चिजहरू and I've been to your first cupping session as well त्यहाँबाट चाहिँ अनि सबै चिज इन्ट्रोड्युस गराउने देखि लिएर सबै चिज तिमीले पहिला हामीले लात्रा थ्रोडाउन गराएको थियो नि फर्स्टमा त्यो टाइममा आएको थियो म कपिङ र लात्रा अगाडि हुन्थ्यो लाइक वाज देयर एनी सच थिंग्स कपिङ थियो किनकि त्यो भन्दा अगाडि निमादाहरूले धेरै चोटि गर्नुभएको छ डाक्टर राजकुमार सरहरूले पनि धेरै मात्रामा गर्नुभएको थियो अनि मोर बर्स्ट इन्भल्भ स्टफहरु के लाइक त्यो अलिकति कमै थियो त्यो चाहिँ प्रोड्युसर साइडतिर धेरै मात्रामा थियो हैन मैले पनि त्यही देखेँ के बिकज मेरो फर्स्ट इम्प्रेसन अगेन वाज लाइक प्रोड्युसर साइडतिर चाहिँ देयर इज अ लट अफ थिङ ह्यापनिङ हैन यता जुन हाम्रो बर्स्टाको कम्युनिटीमा एउटा भइरहेको कुरा चाहिँ मैले त्यसलाई थिएन किन मेरो होल पोइन्ट वाज दैट टु क्रिएट अ स्पेस वेयर सबै कुरा देखोस् के मान्छे त्यहाँ हामी त्यहीँ बसेर ग्रिन बिन्स छानिरा हुन्थ्यो आई डोन्ट नो हाउ मच यु बीन हैन त्यहीँ बसेर ग्रिन बिन्स पुरै ह्यान्ड सोर्ट गरेर बसिरहेको हुन्थ्यो रोस्ट पनि त्यहीँ हुन्थ्यो राइट वी वर लाइक डायलिङ इन त्यहीँ ठाउँको ठाउँमै अनि जसले हाम्रो कफीको मेसिन्स र एक्सेसरिजको पार्ट थियो त्यतिखेर आउनेहरूलाई पनि सबै हामीले त्यही नै अगाडि सबै देखोस् झल्कोस् र त्यहाँको ट्रेनिङबाट चाहिँ त्यही कुरा लिएर जाओस् भन्ने नै पोइन्ट थियो तर आई नेभर स एनी ब्रेस्टा फोकस्ड थिङ त्योभन्दा अगाडि चाहिँ जस्तो लाग्छ है मलाई नाइस Not that I know of मजाले नै but I as per my knowledge there were only few places where I could go and learn एउटा चाहिँ definitely Brewshala was one of them जहाँ चाहिँ you had a different nice हुन्छ नि यो cupping sessionsहरू भयो and then we had this aeropress throwdownsहरू तिम्रो कुराहरू कतिपय चिजहरू गर्ने अनि लाचाट पनि भयो I've been there and it was totally fancy किनकि मेरो लागि चाहिँ बाहना मात्रै थियो क्या कम्पिटिसनमा जाने आई जस्ट वान्टेड टु सी द प्लेस किनकि ऱ्यान्डमली गए भए मान्छेले के हुन्छ कस्तो हुन्छ यु नेभर नो किनकि टु बी भेरी अनेस्ट त्यो प्लेसेस नै मान्छेले एक्सपेक्ट गरिरहेको छ अनलेस एन्ड यु हेभ बिन देयर किनकि हामीले त्यो टाइममा चिनेको थिएन त्यति बेसी चिनेको वी न्यू इच अदर थ्रु इन्स्टाग्राम बट त्यति बेसी चिनेको थिएन सबै चिजहरू थियो बट what was the concept of Brewshala? Like literally you said that okay you part the timro that's your thought key perception key you want to connect barista to specialty coffee and everything but main concept चाहिँ के लाग्थ्यो so main because you are one of the main core part of Brewshala अब main concept चाहिँ कस्तो थियो भन्नाले it was supposedly to be just gives that
specialty coffee experience. Give that specialty coffee experience to people in a very, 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 very like comfortable manner. Okay, comfortable manner in a sense कि whoever comes there, त्यहाँको अनि जुन हामीले barista training सुरु गर्यो, right? So the whole point of the barista training, because it was a business at the end of the day, and the business sustainable हुनुको लागि त we have to come up with something that's a product that sells भनौँ न. अनि at that time हाम्रो चाहिँ whole point of कस्तो छ भन्नाले there were so many coffees of international stature कि यहाँ मान्छेहरूले उ गरिरहेकै थिएन नि त, like अब Colombian coffees and Ethiopians, all these kind of things. मैले bro first मेरो cupping session मा Brewshala, I don't think you were there. मेरो first cupping session it was a very close cupping session. त्यतिखेर मैले न्युयोर्कबाट $180 तिरेर गेशा भिलेजको 93 स्कोर गरेको 97 स्कोर गरेको कफी लिएर म 100% थिएन त्यहाँ 100% अनि I know for a fact that was the first time that coffee entered Nepal के हैन. अनि त्यो चाहिँ मैले खास आफूलाई अब किनभने त्यो अपर्च्युनिटी मिस आउटै गर्न मलाई. It was a competition, यो गार्डियालीको कम्पिटिसनको कफी थियो. And I was like I don't want to miss this out. एक त अर्को कुरा अब भएको पैसा कहाँ खर्च गर्ने. मैले 93 भन्दा बढी स्कोरको कफी अहिलेसम्म खाएको छु. 97 अमेजिङ. अनि त्यो हामी 1 वर्ष लागेर सकायो होला के, राइट? अब आबे खानु मैले भन्नु खोजेको चाहिँ लाइक त्यो मैले जब मान्छेहरूले त्यो चाख्यो नि कफी, and then I was like okay they need to taste more of this हैन. अनि मैले कनेक्सन्सहरू पुल गरेर अनि त्यतिखेर whenever you came to Brewshala you always had a foreign origin के. हामीसँग जहिले Colombians on hand हुन्थ्यो, Honduras or any African, Nepal बाहेकको coffees are always on hand हुन्थ्यो क्या हामीसँग, and that was the whole point. मलाई एउटा कुरा भन यार, you know जब म Brewshala आउन थालेँ हगि, not that I've been there regularly but I know I still remember most of the time म त्यहाँ पुग्दाखेरि चाहिँ the best part that I really like about you and the team, especially you भनौँ न, you're always talking to the customers, explaining about किनकि आशिष पनि थियो त्यहाँ, आशिष रोस्ट, right? So you guys are always talking about the profile and everything, and customerले सुन्थ्यो किनकि as per my knowledge dude, like I've been working for the franchisee company as well, अनि कस्टमरलाई सुनाउँदाखेरि अलिकति गाह्रो थियो, बुझाउन साह्रै गाह्रो. But the customers that you have had to point of time मा चाहिँ most of the people used to listen to you people. कसरी गराउँथ्यो यार त्यो चाहिँ? यस्तो हामीलाई चाहिँ लाइक मेरो लागि चाहिँ बिकज यो चाहिँ मलाई कस्टले नै सिकाएको, राइट? सो it's very like businessy side of things हैन. तर लाइक आफ्नो प्रडक्ट कसरी बिकाउने भन्ने कुरा पोइन्ट अफ सेल्स भन्छ नि हैन. इट हेज टु बी वेल थट आउट, इट हेज टु बी कन्सिस्टेन्ट, अनि इट हेज टु बी टट टु एभ्री सिङ्गल वान के. अनि हाम्रो जस्तो टिममा जो थियो नि, जो टिममा हुनुहुन्थ्यो सबजनालाई चाहिँ हामीले त्यो थरली एउटा राखिसकेको थियो कि दिस इज वाट वी निड टु डु है होइन. जस्तै एउटा कफी खाए पनि उनीहरूले त्यो कफीको बारेमा बरु त्यो कफीको पैसा नतिरेर गयो पनि वी डोन्ट केयर होइन. एउटा कफी खाएर दिनभरि बसोस् वी डोन्ट केयर, बसेर हामीलाई टुवा परेर बसोस् वी डोन्ट केयर. तर हि निड्स टु बी इन्ट्रिग्ड कि ए कफी भनेको त यस्तो पारा नि उस्तो हुँदो रहेछ. अनि त्यसलाई चाहिँ हामीले चाहिँ कसरी गऱ्यो भने फर्स्ट थिङ वी ट्राई टु डु वाज डिफ्रेन्ट ओरिजिन्स, राइट? त्यतिखेर आई थिङ्क वी फर्स्ट स्टार्टेड विथ पाल्पा, इलाम, गोर्खा अनि लमजुङ पछि आयो. सो चार थरीको कफी छ है, 4 थरीको कफी भनेर भन्यो क्या हामीले चाहिँ. बट 4 थरीको कफी त होइन, कफी त्यही थियो तर फ्रम डिफ्रेन्ट ओरिजिन्स. अनि वी अलवेज ह्याड स्याम्पल्स अन ह्यान्ड के, यो खानु त्यो खानु त्यो खानु. अनि आई मेड स्योर भने रोस्टेड इट, त्यो रोस्ट गर्ने बेलामा हरेकको प्रोफाइल चाहिँ फरक आओस् है भन्ने कुरा चाहिँ हरेकको हुन्थ्यो क्या. अनि अब अहिले भन्नु म खोलाउँछु अहिले, इट्स ए मार्केटिङ थिङ पनि हो होइन. मैले तिमीलाई लर्न इट प्रपरली मैले तिमीलाई के कफी खुवाउनु अगाडि फर नर्मल कस्टमर होइन, मैले तिमीलाई के एउटा कफी खाऊ भनेर भने होइन, तर म तिम्रो दिमागमा अलरेडी राखिदिन्छु कि यो कफीमा के स्वाद होइन. त्यो त मेनिपुलेसन भन्दा पनि इट्स देयर, आई नो इट्स देयर होइन. उनलाई खालि त्यो मेमोरी ट्रिगर एउटा गराउनु पर्ने मात्र हो कि. अनि त्यो हामीले सबैलाई सिकाइसकेको थियो कि. एन्ड हाउ आइम सरी मैले रोकिहालेँ यसमा किनकि आई जस्ट वान्ट कन्टिन्यू कुराहरू चाहिँ. सी दिस इज वाट आइभ सिन इन योर प्लेसेस, बट आई थिङ्क दिस इज समथिङ द्याट पिपल निड्स टु लर्न, स्पेसली बिगिनर बारिस्टा. किनकि मोस्ट अफ द कफी सप्सहरूमा चाहिँ हामीले यो देख्दैनौँ. किनकि एन्ड द अदर थिङ द्याट यो किन भन्दा अघि कमिङ ब्याक टु द ब्याक पोइन्ट क्या, हामी बिकज त्यो कमर्सियल सेटिङमा
बस्दाखेरि when what we need to learn is मैले भने नि त्यो customer sides of things, त्यो feedback and back चाहिँ I've seen I'll be very honest होइन, मैले नेपालमा त्यो एकदमै कम देखाएको छु क्या, एकदमै कम. This is one problem भन्दिनँ, it's just like something that needs to be taken into account by a lot of people के होइन. जस्तै अब त्यो हामीले ब्रुशालामा किन गर्यो भने बिकज मलाई मेरो मेन गोलै त्यही थियो कि कस्टमर्सहरूले अनि जो आउनुहुन्थ्यो त्यहाँ कस्टमर्सहरू दे कम फर द्याट सेम एक्सपिरियन्स एभ्री सिङ्गल टाइम है. त्यो अब त्यति बेला त वी वर भेरी स्नबी होइन, तिमीलाई सबैले फिलै गरिरहेको थियो होला ब्रुशाला भन्छ ओहो 300 रुपियाँ पर्छ एक कपको, जाँदा के बोल्छ त्यो फिलिङ जसलाई पनि हुन्छ क्या त्यहाँ. बट देन त्यो कुरालाई एडजस्ट गराउनको लागि त वी ह्याड अ लट अफ अदर थिङ्स द्याट वी डिड एज हो होइन. भोलि पछि गएर हामीले रेस्टुरेन्ट पनि खोल्यो, त्योसँग गऱ्यो नि त. बट देन इट वाज अल फोकस अन हामीले पछाडिबाट हाम्रो ब्याक एन्ड फार्मदेखि हामीले रोस्टिङ र हाम्रो क्याफेसम्म जे गऱ्यो त्यो कुरालाई अगाडि फालै गऱ्यो क्या हामीले. तर फाल्ने बेलामा पनि इन वाट सेन्स इन अ बिगर स्केलमा फाल्यौँ क्या हामीले. सो इट कनेक्ट्स, उसलाई भन्छ उसलाई गर्छ, देन कुरा स्प्रेड हुँदै जाओस् भन्ने. एन्ड आई थिङ्क इट वर्क. That is one of the reason I see whenever you're with your group and your friends, most of the friends used to talk about specialty coffees, okay, right? I've seen your friend talking about this kind of stuff a lot. You know, a few times cupping session especially say when you had your friends around and few of the models, I've seen that. And when these people are talking about specialty coffees, we were like, huh? This is really surprising. Most of the people, as a consumer side, you all get धेरै कम देखिन्छ क्या. होइन मैले भनेको तिम्रो प्रडक्ट के हो त, लाइक म जहिले के भन्छु भने अरे योर प्रडक्ट इज नट फर द कफी पिपल क्या होइन. मैले मेरो जुन वाट एभर आई मेड इट्स नट फर अदर पिपल हु नो अबाउट कफी टु टेस्ट के. इट्स फर नर्मल लाइक हुन्छ नि कफी भन्ने कुरा. हामी कफी यस्तो हो. म एउटा कुरा एकदम बिलिभ के गर्छु भने हामी कफीमा काम गर्ने मान्छेहरू बिकज फ्रीमा कफी खाइ गर्न पाउँछ, वी टेक कफी फर ग्रान्टेड के. मैले स्टार्ट गरेँ त्यो फ्रीमा खानु पाउँछ. हामी जहिले फ्रीमा दिनमा कफी खाएर हुन्छ. हामीले इमेजिन गर न, मैले आज दिनभरि कफी खाएन कि, वाइ बिकज आई टेक इट फर ग्रान्टेड. मेरो कामै त्यही हो, तर आई टेक इट फर ग्रान्टेड. बट मोस्ट पिपल इन अदर इन्डस्ट्रिज हु युज कफी एज अ टुल, फर देम इट्स लाइक समथिङ इन्ट्रेस्टिङ कि उनीहरूले चाहिँ थाहा पाइरहेको हुन्छ. अनि माई ग्रुप अफ फ्रेन्ड्स, माई सर्कल्स एन्ड एभ्री वान हु नो मी फर कफी, दे टेक इन्ट्रेस्ट. अनि त्यो कुरा दे बिकज मैले आई प्रोजेक्ट कफी एज अ टुल के, उनीहरूको लागि तिम्रो लाइफस्टाइलमा कफी कहाँ फिट इन हुन्छ त भन्ने कुरा चाहिँ आई ट्राई टु पुश द्याट इन के एज अ प्रडक्ट होइन. सो थिङ्किङ एज अ बिजनेस side of things, I know. Business side of things, how would I present myself? Myself, right? Yeah. So I'm not trying to present myself. I'm trying to present my product. Yeah. The product like त अब हातमा जसको हातमा पुगाउनु छ, अब उलाई मैले चिनिसकेछु भने त then I'll just try to त्यसलाई फिट मात्र गर्न खोज्छु के. And that's one of the key things that people need to learn as well. So like something like, may it be in a retail packaging like this, maybe it be in an Americano in a cafe, or may it be in a restaurant, even just the manner must the host no. So how can that fit into your where our mero oile our Brewshala is like it's we've moved on from Brewshala and oile चाहिँ म मेरो जुन अहिलेको कम्पनी छ right. So अहिले हाम्रो कम्पनी चाहिँ दुईतिर ठ्याक्क छुटेको छ के. So one is the roastery side, which is Nano Specialty Coffee. Another is the main head training, Social Lubricant, the Social Lubricant, right? So you say हाम्रो एउटा main head name भयो के, head name भन्नु. So Social Lubricant को मुनि चाहिँ Nano आउँछ. So we're trying to branch out into different brands. अहिले अब म honestly के भन्छु थाहा छैन, I've stopped looking for cafes as a customer base के मेरो. Why? हैन. Okay. म अहिले हरेक क्याफे धाएर मेरो कफी लिनुहोस् भन्नु र इट डजन्ट मेक सेन्स टु मी अहिले बिकज द मार्केट इज नट इज स्टेलमेट मार्केट भन्छ नि. स्टेलमेट मार्केट भनेको के हो, तिम्रो मार्केटमा जतिवटा प्रडक्ट छ अहिले इट्स डाइल्युटेड एट टु द पोइन्ट द्याट इट टेस्ट द सेम के फर अ नर्मल कन्ज्युमर भन्न खोजेको है मैले. Right, for a normal consumer, it's diluted enough that everything tastes the same. Okay, more like maybe 5% I have a specific cafe that I go order a specific cafe. तर म कलेज जानु छ, मलाई कफी खानु छ भने जुन खोल्छ म त्यहाँ जान्छु. I need a coffee. अब
what I found out नेपालको मार्केट अलिकति रिसर्च गर्दाखेरि चाहिँ अस्ति we did a thorough research है कोभिडको बेलामा we did a practical research on this primary research चाहिँ गरेको थियो we found out that 80% of Nepali coffee drinkers use coffee as a tool to help them with something right other 20% was like म कफी खान्छु just random just म साथीसँग गएर कफी खान्छु कफी खान जान्छु so 80% को impact के छ त त्यही त so 80% ले चाहिँ whenever they answered about their coffee needs they always added it to something के अनि कफी भनेको प्रडक्ट त त्यही हो नि त इमेजिन लाइक म लन्डनमा हुँदाखेरि आई रियलाइज दिस के sorry I was a barista I was making coffee for London Fashion Week I was a barista I was making coffee for tattoo artists tattoo conventions म लन्डन कफी फेस्टिभल गएर कहिले पनि त्यहाँ बसेर कफीको बारेमा त्यो मोमेन्ट भनेको वर्षमा एकचोटि आउँछ राइट व्हाट डु आई डु द रेस्ट अफ द टाइम म अरू वर्ष त अरू ठाउँमा अरू बेला त के गर्छु त आई एम केटरिङ टु अदर इन्डस्ट्रिज अफ अ सर्टन लेभल द बिगेस्ट इन्डस्ट्री लन्डनमा फर कफी इज द आइटी इन्डस्ट्री के त्यो स्ट्राडा छ नि म्यानुअल स्ट्राडा राइट तीन दिनको इभेन्ट थियो क्या इट वाज द बिगेस्ट आइटी एक्जिबिसन इन लन्डन मैले बिर्सेँ नाम होइन मेबी क्लोज टु 60,000-70,000 people coming in and out every day कति दिनको इभेन्ट छ 3 दिनको इभेन्ट राइट म गनेर मैले ब्रो 6,000 वटा कफी बनाएको मैले एक दिनमा I was like कति खान्छ यार यिनीहरूले गर्ने त्यही गरे आएको छ खाएको छ फ्रीमै हो but then like 6,000 is not a joke bloody joke नि अनि त्यो पनि त्यो स्ट्राडा बनाइरहेको छ म्यानुअल स्ट्राडा बनाइरहेको छ होइन अनि that made me think like are we targeting any market अहिले हाम्रो नेपालको मेरो चाहिँ त्यही and that's why अहिले social lubricant को whole point is the name right the social lubricant so when we are talking about your brand right now so besides you do how many things that you guys do I believe that I don't know if we can talk about it or not let me know यदि हामीले कुरा गर्न मिल्दैन भने I know that you're basically doing nano coffee hey and you also design cafes yeah so मेरो एक वर्षको phase लन्डनमा before I came was I was a freelance coffee consultant I like saying this I'm a coffee consultant what do you basically do so because मेरो background MBA so I am basically qualified to set up a business model for a certain person you know plus coffee ko knowledge cha I've worked in coffee for a long time as manager as a barista whatever त्यत्रो experience cha I know the ins and outs of how a cafe works अनि randomly मलाई एउटा के अप्रोच आयो भन्नाले म एउटा क्याफे बनाउँदै छु हजुर मेरो डिजाइनरले बुझिरहेको छैन कि यो क्याफे कसरी बन्नु पर्छ भनेर हेल्प मी आउट भने के रियल स्टोरी yeah of course and he's like I'll pay you and I was like okay so what do I have to do अनि उसले चाहिँ मेरो यो ब्रान्ड छ एउटा तर I need to make sure कि the machine is in the right place the bar is done well if architect the barista होइन so how is he gonna know कि मेरो मेसिन चाहिँ यस्तो हाइटमा हुनुपर्छ people don't even realize कि the espresso machine is raised by legs to a certain level अनि उसले आफ्नो एउटा उसमा गर्छ अनि त्यो भएपछि राइट सिङ्क कहाँ हुनुपर्छ फ्रिज कसरी मुनि हुनुपर्छ त्यसको प्लम्बिङ सिस्टम कस्तो हुन्छ हामीले त त्यही प्लम्बिङ सिस्टम सफा गर्दा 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 हामीलाई त कन्टै भइसकेको हुन्छ किन चाहिन्छ भनेर होइन पेस्ट कन्ट्रोल वाट इज द इजी स्टक टेक होइन तिम्रो डेली क्लोजिङ स्टकको इन्भेन्ट्री कसरी राख्नुपर्ने हुन्छ अनि आई वाज लाइक प्रिटी कन्टेन्ट अन द्याट अनि उसले मलाई भन्यो अनि आई गट द्याट जब इट वाज अमेजिङ होइन यस्तो दामी भन्यो अनि आई लर्न इन्टेरियर डिजाइनिङ फ्रम हिम अनि ही लर्न ऊ फ्रम मी होइन त्यतिखेर तर त्यसपछि अनि त्यो गरिसकेपछि चाहिँ उसको अर्को साथीले भने अब त्यो वर्ड स्प्रेड के होइन त्यहाँ त त्यस्तै त हो नि लाइक कफीमा थाहा हुनेहरूले नै क्याफे खोल्दै जान्छ वर्ड स्प्रेड आई डिड लाइक 10-12 प्रोजेक्ट त्यस्तो गरेँ होला क्या मैले Then something मैले रोकिहालेँ यसमा चाहिँ because this is very much important जस्तो लाग्छ क्या मलाई चाहिँ पहिला मान्छेहरूले कफी खाने भनेको कफी मात्रै खान्थे क्या
They didn't care about the ambience, anything Yeah. else. But now people more care about the ambience. चाहे त्यो बस्ने chairदेखि लिएर होस्, चाहे त्यो वाइफाईदेखि लिएर होस्. So, in your perception, जति बेला अहिले you have done a lot of projects, होइन? What do you think if यदि कुनै पनि random so-called average को मान्छेले चाहिँ एउटा cafe खोल्नु पर्यो भने how important it is to focus on the your ambience and your ambience त छँदैछ but moreover your the architectural design, because let's be very honest, if somebody has to open a coffee shop, हामीले के गर्छौँ, चेयर यहाँ राख्ने, टेबल यहाँ राख्ने, मेसिन यहाँ हाल्ने, अनि हाम्रो अलिकति एक्सपिरियन्सले this is it भन्छौँ क्या, right? But when it comes to your design को कुराहरू चाहिँ this is something maybe different, right? एउटा सानो इन्चदेखि लिएर how the whole कसरी up to the mark लिएर आउने, मान्छेले हेर्ने बित्तिकै बस खालको कसरी भन्ने भन्ने खालको सबै कन्सेप्ट बनाइरहेको हुन्छ नि. Can you just talk about it, like how important यो कुराहरू चाहिँ when somebody is opening a coffee shop? It's अब because actually खोल्नलाई मात्र होइन नि त, right? So when you think of a long term project, म चाहिँ के भन्छु भने when you think of a long term project, त्यहाँ कतिवटा कुरा इन्भल्भ भइरहेछ भन्ने कुरा थाहा हुनु चाहिँ इज भेरी इम्पोर्टेन्ट. सो एउटा क्याफे भनेको it's a physical space, right? But then it's a space where operations are running all the time. Long term ma gairako huncha ke, right? Ani efficiency भन्ने कुरा त चाहिन्छ नि त, right? So when we talk about efficiency, हामीले चाहिँ so how I'm partnering up with creative architects, हैन? So he's the mind over the architecture, construction, interior design. I'm the mind over the operation. Okay, so we work very closely on these kind of things. But अहिले हाम्रो recent projects भनेको Himalayan Java त्यो दरबार मलको माथि, हैन? We've done दरबार मलको माथि, dude. One दरबार मल, ठुलो वाला, right? The bigger one. That if you go there, हैन? तिमी as a barista, as in like as a coffee को मान्छे गएर तिमीले inch by inch पनि तिमीले त्यहाँ पुगेपछि चाहिँ if you coffee खाना जान्छौ भने चाहिँ तिमीलाई खासै नोटिस हुँदैन. तर तिमी if you wanted to work there, तिमीले सबै कुरा कसरी well thought out, every inch is measured भन्ने कुरा चाहिँ बुझ्छौ के. Because you'll agree to this, हैन? एकचोटीमा when we think about cafes, it's like त्यो वार गर्न गए जस्तै हो के. You have to fight waves के. म चारवटा कस्टमर आएको छ, चारवटा कफी बनाएर दिन्छु भन्नेको हिसाबै हुँदैन क्या त्यहाँ. वाट इफ 100वटा प्याक्स छ अरे, 100जना एकैचोटि आउँदाखेरि वाट इज देन, द्याट्स द वर्स्ट केस सिनारियो. वर्स्ट केस सिनारियो होइन, द्याट्स द मोस्ट पिक सिनारियो, होइन? अनि लोएस्ट केस सिनारियो हुन्छ, होइन? सो केटर गर्नुपर्ने एउटा एकदम हाई मार्जिन हुन्छ कि डिपेन्डिङ अन हाउ मच सिटिङ यु हेभ. सो त्यो केटर गर्नुपर्ने त्यत्रो मार्जिनमा हाउ एफिसियन्ट आर यु. एउटा क्याफेमा कम्प्लेन आउने भन्ने कुराहरू के छ? ढिला भयो, चिसो भयो, सर्भिस राम्रो भएन, अर प्रडक्ट जुन अर्डर प्रडक्ट भएको छ त्यो प्रडक्ट इज नट अप टु पार, राइट? त्यो चारवटा कुरा भनेको तिम्रो वर्क स्पेस, तिम्रो अपरेसनल स्पेसले नै डिक्टेट गर्छ क्या. त्यो इज बिट्विन द बरिस्टा एन्ड हिज वर्किङ स्पेस, राइट? सो मलाई चाहिँ बिकज थ्रु आउट अल दिस इयर मलाई थाहा छ कि म लाइक इफ आइ एम मेकिङ 5 ड्रिङ्क्स अलोन, मलाई के गर्नुपर्छ र के कहाँ चाहिन्छ भन्ने कुरा आई नो द्याट, राइट? त्यही कुरा रेप्लिकेट गराउन सक्नु र त्यो कुरा फेरि इट डजन्ट मिन कि ठाउँ राम्रो मात्र भएर पनि हुँदैन नि त. त्यो ठाउँलाई त लाइक एफिसियन्टली म्यानेज गर्नुपर्छ अभियसली, बिकज देयर इज अ वर्क फ्लो. कस्टमर आउँछ, अर्डर गर्छ, बन्छ, जान्छ, पे गर्छ, निस्किन्छ, राइट? त्यो भनेको एउटा वर्क फ्लो त हो नि. उसले पैसा कि त्यसलाई पनि अब सिफ्ट पनि गर्नुहुन्छ, देन द्याट्स वान मोडल. नर्मल मोडल माइट बी पे फर्स्ट. उसले पे गर्छ, बस्छ, कफी जान्छ, दिन्छ, जान्छ. अब त्यो कुराहरूलाई there's so many things to think about. If you don't think about it, what happens? Chaos हुन्छ. Okay, that everybody has been through that chaotic nature, okay? तर मेरो फेरि अर्को एउटा क्वेसन के भन्दाखेरि चाहिँ यो त आई अन्डरस्ट्यान्ड वी आर टकिङ अबाउट यो कुराहरू चाहिँ टोटली पिपल माइट अन्डरस्ट्यान्ड. तर यो कुराको लागि पनि त खर्च लाग्छ नि त, किनकि वेन युआर डुइङ इट सर्भिस चार्जेसहरू कुनै पनि मान्छेलाई हायर गर्नु पर्दाखेरि चाहिँ, होइन? सो वाट आइम आस्किङ इज are these kind of things pretty much affordable for the regular guy or regular people? Yes, though. You always need to think of it as a initial long-term investment. Okay, हैन? अब म महँगो छु भन्दैमा मै चाहिन्छ भन्ने छैन नि त. मैले भनेको I might be an example कि ल I can do this भन्ने कुरा, but then everybody should think यसरी सोच्नु चाहिँ पर्छ उनीहरूले भनेर, because I've seen a lot of मलाई
कतिवटा आइम नट गोना नेम हैन तर मलाई कतिजनाले बोलाउँछ कि भाइ मेरो क्याफे बन्दैछ भन्छ होइन सो बन्दैछ एक्चुली आउनुहोस् न हेल्प गर्नुहोस् भनेर भन्छ इभन आम लाइक आई इभन गो कि चिने मान्छे अफकोर्स गो एन्ड हेल्प होइन अनि बनिसकेको हुन्छ अब देन वडा मा सपोज बनिसकेको छ यसो हेर्छ मेसिन राख्नलाई मेसिनभित्र पानी राख्नलाई ठाउँ छैन अनि सिङ्क कहाँ छ त ऊ त्यहाँ छ फ्रिज कहाँ राख्नु भन्छ भने ऊ त कुनामा राख्ने रे अनि लाइक मैले भनेको नि बिकज देयर नट त्यो थाहा छैन नि त कसैलाई बट देयर आर पिपल हु नो दिस काइन्ड अफ थिङ्स राइट होइन जस्तै अब मसँग काम गर्दा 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 माई पार्टनर नोज एभ्रिथिङ अबाउट अ क्याफे एभ्रिथिङ के उसलाई अहिले मैले नगरी बिर्सकेँ होला तर हि नोज कि उसलाई कन्ट छ कि उसलाई लामर्जोको लिनियर पिभीको डाइमेन्सन्स कन्टै छ कि मलाई थाहा छैन होला क्या तर उसलाई थाहा छ कि यो मेसिन युज गर्ने हो भने चाहिँ यो चाहिँ चाहिन्छ है अघि कुन चाहिँ मेसिन युज गर्ने त किन त सबसे फ्यान्सिएस्ट ऊ त चाहिँदैन नि त नेपालमा त्यो चाहिन्छ भने पनि छैन बट देन वाट मेसिन युज इज अल्सो गर्न डिक्टेट होइन एटलिस्ट स्पेसिफिकेसन्स त थाहा हुनु पऱ्यो नि इफ कसैले किचन रेस्टुरेन्ट खोल्दाखेरि त त्यति त ध्यान दिन्छ नि त यहाँ रेस्टुरेन्ट दिने बेलामा म कन्टिनेन्टल मेरो मेन्यू छ भने आई निड अ कन्टिनेन्टल रेन्ज मेरो 100 प्याक्स छ भने मलाई 4वटा बर्नर चाहिन्छ भनेर जुन पनि रेस्टुरेन्ट बनाउने मान्छेले भन्न सक्छ तर कफीमा त्यो भन्न सक्ने अहिलेसम्म देयर इज फ्यु राइट सो त्यो कुरा ध्यान दिनु अब किनभने क्याफे इज अ बुमिङ बिजनेस अहिले इन्डस्ट्रीमा हरेक कुनामा खोलिरहेछ हरेक कुनामा गरिरहेछ कतिजना खोल्ने भनेर पनि अहिले मान्छेहरू बसिराख्नु भयो होला अब दे निड टु थिङ्क अबाउट दिस काइन्ड अफ थिङ्स सो if somebody has to open a coffee shop, I don't know, यो कतिसम्म यो क्वेसन चाहिँ हुन्छ लजिकल सुनिन्छ बट एभरेजमा कसैले कुनै पनि कफी सप्स खोल्नु पऱ्यो भेरी मच एभरेज whatever you take it, right? What do you think the minimum budget should be just like? Now, why am I asking this one? See, I've been talking to a lot of people अनि यो तिमीले एन्सर दिनु र मैले एन्सर दिनु फरक पर्छ सी you can talk about a lot of things जुन अनसिन कस्टहरू होला कति बेसी चिजहरू होला राइट आई क्यान ऱ्यान्डमली से कि फलाना फलाना हुन्छ त्यो चिजहरू छ सो इफ यु एभरेज वाइज इफ यु क्यान थिङ्क अफ कुनै पनि मान्छेले एउटा बिजनेस ओपन गर्नु पऱ्यो भने द प्रपर कफी सप आइ एम नट टकिङ अबाउट द वान द्याट यु वर टकिङ हुन्छ नि अरू फुडहरू अब ऱ्यान्डम कफी सप्स खोल्नु पऱ्यो भने सजिलो एन्सर भनिदिन्छ है यसलाई इफ युआर गोइङ टु द फ्यान्सी साइड स्क्वायर फिटको 3000 इफ युआर गोइङ फर द मोर बजेट साइड स्क्वायर फिटको 2000 यसमा इन्क्लुडिङ यो फर्निचर 3000 भनेको रोस्टिङ मेसिन पनि आउँछ त्यहाँ राइट तर एभरेजमा मेसिन मात्रै हालेर त्यही त भने नि मैले स्क्वायर फिटको हिसाब गर्नुपर्छ कि बिकज आई क्यानट से नि अब तिमी 4 जनालाई खुवाइरहेको छौ कि 6 जनालाई खुवाइरहेको छौ त राइट सो द्याट विल चेन्ज हाउ इट के नि त हैन अब यहाँको नेपालमा हरेक मोस्ट एउटा कमन जस्तै अब तिमी लन्डनमा गयो भने तिम्रो स्ट्यान्डर्ड सर्टर साइजेसहरू हुन्छ क्या लाइक 25/38 को एउटा सर्टरको साइज हुन्छ क्या अनि त्यसमा खोल्दाखेरि चाहिँ यस्तो हुन्छ भन्ने एउटा हिसाब हुन्छ कि त्यहाँ चाहिँ यहाँ त त्यस्तो छैन एक आना छ कि 2 रो पनि छ कि घरको माथि छ कि यस्तो छ कि उस्तो छ कि भन्ने हिसाब हुन्छ सो स्क्वायर फिटमा जसले पनि आजकल स्क्वायर फिटमा हिसाब गर्दाखेरि त्यो सजिलो हुन्छ कि उनीहरूलाई बजेटमा गयो भने 1500 गरौँ सरी 1500 2000 गर्ने अलि फ्यान्सी साइडतिर जानुभयो भने 3000 गऱ्यो भने मजाले पाउँछ नाइस ल अब मलाई आउँदैन अब तिम्रो 3 लाखदेखि एउटा डबल ग्रुप भेट गयो होइन 3 लाखदेखि सुरु छ होइन कहाँसम्म जान सक्छौ 20 25 26 लाख 26 लाखमा एउटा क्याफे खोल्छ नि अब 26 लाखको क्याफे खोल्छ कि 26 लाखको एउटा मेसिन किन्छौ भन्ने हिसाब हो के राइट मेक सेन्स तिम्रो क्याफे खोल्नु आई गेट लट अफ क्वेशन्स के यो चाहिँ अनि म बुझाउन गाह्रो हुन्छ किनकि सी यो फर्निचर त्यो सोच्छु भने हैन नखोलो भन्छ होइन अनेस्टली बिकज यु हेभ टु नो नि म त बरु पैसा हेर्नु तपाईँले यो बिकज कसैको पैसा पर्या हुन्छ नि त राइट विदाउट एनी ब्याक नलेज त म कसरी उसलाई इन्भेस्ट गर्नु अगेन आइम एन MBA ग्रेजुएट म त फिजिबिलिटी त इज माई मेन फर्स्ट प्रायोरिटी होइन मैले कतिजनालाई मैले नखोल्नु नै भनेको छु आइम सरी तर तपाईँले नखोलेकै ठिक होला जस्तो छ भनेर म कतिजनालाई भन्छु कि अनि आइम जेनरली सेइङ कि द्याट्स मी बिङ लाइक ओके मैले उसको पैसा बचाएको हो क्या त्यतिखेर होइन यार कफी सप खोल्नुपर्छ धेरै चाहिन्छ धेरै कफी सप चाहिन्छ हाम्रोमा होइन कफी कल्चर ग्रुप धेरै छ नि त भएको चाहिँ राम्रो हुनु पऱ्यो भन्छ कि अनि मैले भन्नु खोजेको तर यु डोन्ट वान ह्याभ समथिङ अनि बनाउनु भयो अरे उसको पनि पैसा खर्च भयो बट एट द एन्ड इफ डजन्ट प्यान आउट
वाट इज द त्यो त डिमोटिभेटिङ फ्याक्टर हो नि त सो यु डोन्ट वान्ट डिमोटिभेट द इन्डस्ट्री के त्यही भएर मैले चाहिँ बरु राइट वे यो हो फ्रम अकर्डिङ टु मी होइन मेरो एक्सपिरियन्स र मेरो ब्याकग्राउन्डले चाहिँ यो राइट वे भन्छ होइन इफ यु वान फलो दिस आई हेल्प यु होइन त्योभन्दा अब अलिकति तलमाथि चाहिँ अब एभ्री वान डज द्याट होइन तर वाट एभर यु क्यान डु इट एटलिस्ट इन द बेस्ट पोसिबल वे भन्ने काम चाहिँ आई थिङ्क एभ्रीबडी हेज टु थिङ्क अबाउट इट त्यसरी के डेफिनेटली म्यान थ्याङ्क्स अ लट त्यसमा चाहिँ नाउ लेट्स कम टु द मेन पोइन्ट हाम्रो द थिङ द्याट आई रियली लाइक टु टक अबाउट विथ यु हुन्छ नि राइट नाउ कफी बिकज आई रियली लभ यो कन्भर्सेसन्सहरू किनकि युआर समन हु हेज डन मोस्ट अफ द थिङ्स के डिजाइनिङदेखि लिएर भयो हुन्छ नि मार्केटिङदेखि लिएर भयो लट अफ थिङ्स यु हेभ डन सो लेट्स टक अबाउट प्रोसेसिङ बिकज सी यु हेभ बिन डुइङ इट फर प्रिटी लङ पिरियड अफ टाइम है प्रोसेसिङ नेपालमा होइन नि फर्केपछि आई अब टिल माई मेरो नलेज जति दिन्छ त्यति मैले फार्ममा घुमिरहेको थिएँ नि त अनि तर मैले आई नेभर डिक्टेटेड वाट द फार्मर्स निड टु डु के मैले हामी सँगै गरेको कोर्स त हो नि होइन CP2 गरेको थियो CP2 गर्नुभन्दा अगाडि चाहिँ हजुर QP2 कफी प्रोसेसिङ होइन कफी प्रोसेसिङ लेभल 2 CP2 त भयो अनि मैले QP2 कसरी भयो QP2 होइन CP2 हो क्वालिटी प्रोसेसिङ कफी प्रोसेसिङ लेभल 2 होइन अहिले प्रोसेसिङ अहिले चाहिँ क्यु प्रोसेसिङ एनिवेज मैले भन्नु खोजेको चाहिँ बिफोर द्याट आई नेभर मैले एक्सपेरिमेन्ट त गरेँ टन्नै गरेको छु होइन तर द्याट वाज जस्ट फर माई ओन बेनिफिट मैले कहिले पनि लाइक त्यसलाई निकाल्नुपर्छ केही गर्नुपर्छ भनेर चाहिँ कहिले पनि गरेको थिएँ किन भन्दाखेरि आई वाज अगेन म आफैमै त्यो कन्टेन्ट थिएन कि आई निड टु हेभ अ फुल नलेज अफ वाट आई निड टु बी डुइङ अब त्यो युट्युब हेरेर मात्र गरेर त्यो ह्यान्ड्स अन पनि अब नट एभ्री फार्मर इज गन गिभ यु द्याट ए ल गर नि त भनेर दिँदैन नि त उनीहरूको त बिचरा 1 किलोको भाउ पनि त त्यो 1 किलो कफीको भाउ पनि त इज समथिङ फर देम हुन्छ नि आई क्यानट कम इन द मिडल एन्ड बी लाइक ल मलाई म 100 किलो गर्छु भनेर त्यो बिग्रियो भने त के गर्ने त मेरो पनि घाटा मैले आई निड टु पे फर अरू त्यो भयो तर मैले आफैले कति त गरेको थिएँ तर त्योभन्दा अगाडि चाहिँ आई नेभर डिक्टेटेड उनीहरूको प्रोसेसिङ उसमा के बिकज आई जस्ट अब्जर्भ यस्तो चाहिँ गर्नु हुँदो रहेछ खालि मैले उनीहरूलाई सजेसन दिने भनेको बी सेनिटरी एन्ड बी कन्सिस्टेन्ट यो चाहिँ सफा राख्नुहोस् है यो चाहिँ यस्तो गर्नु है यसलाई हेल्प चाहिन्छ भने चाहिँ म तपाईँलाई बनाइदिएँ त्यहाँ बसेर काठ ठोक्दै बरु बेड्सहरू अलिक मजाले बनाउने हो कि ड्राइङलाई चाहिँ अलिकति यस्तो कुराहरू गर्ने हो कि त्यो कुरा चाहिँ मैले गरेँ आई नेभर एक्सपेरिमेन्टेड टु मच इन अ कमर्सियल लेभल त्यो चाहिँ हामी क्लास गर्दा गर्दै हो मैले फोनमा We'll talk about that coffee as well. How many farmers are you working with अहिले I'm working with 6 farmers. 6 of them 6 farmers भन्दा पनि I'll say 6 processors भनौँ न because they buy coffee from other farmers as well. And so नेपालको कन्टेक्स्टमा चाहिँ I could never find a single farmer lot को चाहिँ एकदमै गाह्रै भयो. I have one एकजना हुनुहुन्छ हाम्रो काभ्रे ओरिजिनकै हो यो उहाँले चाहिँ उहाँको सिङ्गल ह्यान्डली he has enough farms to give me at least a micro lot level coffee for a single cafe लाई पुग्ने जति चाहिँ उहाँले दिन सक्नुहुन्छ. त्यो बाहेक चाहिँ the processors will basically he will buy cherries from other farmers. अब यहाँ नेपालमा त्यही त हो. So you have a cooperative processor अनि त्यहाँबाट चाहिँ उहाँले चाहिँ अब डिफ्रेन्ट फार्म्स एउटा फार्ममा 20वटा बोट होला अर्कोमा 30 होला अर्कोमा 100 होला कसैमा 2टा मात्र होला. So collection centers collection center-मा चाहिँ हामी काम गरिरहेको छौँ अहिले. Now we'll come to that as well processing मा. But I really wanna I think most of the people पनि मलाई कति टाइममा सोधे पनि छ यो क्वेसन चाहिँ सोध्नुहोस् है भनेर चाहिँ न्यानो कफी कस्तो म can I go ahead right no worries man केही छैन we can definitely we'll take a short break for pee. Alright, so welcome back. Very हाम्रो short break भएर So we were talking about Nano, your brand Nano. Cause कस्तो बबाल नाम यार. धेरैले भन्छ होला न्यानो भनेको अति भन्छ. मेरो लाइक लास्ट टाइम पनि मैले नितेश सोधे त्यो चाहिँ talk about Nano यार man. कसरी नाम आयो पहिला सुरु त? यस्तो
The word न्यानो for me has been एकदमै त्यो पहिलादेखि नै त्यो बच्चादेखि नै एउटा त्यो इन्भल्भड वर्ड हुन्छ नि होइन. So it has a very deep connection with me के like म भन्दा पनि like whatever I do अब न्यानो basically form भएको like what I want it to be is like मेरो कफीको रिफ्लेक्सन मेरो कफी सेल्फ हुन्छ नि माई कफी मेरो कफी प्रोफेसनलको पर्सनालिटी चाहिँ एउटा कम्पनीमा झल्कोस् भन्ने हिसाबले थियो राइट. अनि what I've felt through coffee itself is like it's a very warm feeling a warm feeling in terms of whatever you design. So whatever मेरो aesthetics होस् कि मेरो भन्नाले कम्पनीको aesthetics होस्, whatever the communication you want to move towards your customers, what your customers needs to feel. त्यो न्यानो भनेको तातो न्यानो होइन कि it's like that mindset of being warm के त्यो मेरो होल हाम्रो कम्पनीको tagline is न्यानो vibes only, right? So न्यानो vibes means like see it's very hard to describe okay. So you need to be content with yourself and you need to be content with whatever you're doing and it has and if our coffee can help you do that, so then our job's done भन्ने चाहिँ that's how the whole thing came up. म जे भने ओ यो मान्छे कस्तो न्यानो रहेछ भन्छु क्या म जहिले होइन. अनि every time I say न्यानो there's always a positiveness to it के. तातो भन्दा साथै it's a weird thing के होइन. तातो is a very weird. तातोमा you can be very uncomfortable being तातो के होइन. चिसो हुँदाखेरि पनि you can be very uncomfortable being cold के. So न्यानो is that middle part where everything is just right के in terms of how you're feeling भनौँ न. अनि त्यो word न्यानो त्यही भएर चाहिँ it was very content with me. अनि coffee kind of like what coffee did for me as my business as मेरो लाइफको एउटा पाथमा I think it made sense that it was like the perfect thing के. You're not uncomfortable with it हुन्छ नि. You're not like it doesn't scorch you. धेरै चिसो भए पनि पोल्छ नि थाहा छ. धेरै तातो भयो भने पोल्छ, धेरै चिसो भयो भने पोल्छ राइट. So what's something in between that makes you feel content, comfortable. अनि त्यो चाहिँ न्यानो भयो क्या. So we can say न्यानो for a lot of things नि. Even like पानी परिरहेछ मजाले हुन्छ नि. You wear a nice hoodie, you're न्यानो. Right, a cup of coffee in that sort of scenario is न्यानो. And the even logo like and the logo भन्छ नि त्यो kitten. The kitten, yeah. So kitten is basically derived. It's a memes बाट म inspired भयो भन्नु पर्ला होइन. Because if anytime I talk about memes or I talk about internetको content के, internetको content म धेरैजनासँग कुरा थिएँ what internet content makes you feel अलिकति relaxed अनि यो सबजना बिरालोको भन्छ क्या. बिरालो और बच्चाको कुराहरू छ क्या. Either they talk about बिरालो or बच्चा होइन. अनि मेरो लागि चाहिँ बिरालो kind of made sense कि it was like the so when like हामीले बिरालो भन्दाखेरि मान्छेहरूले धेरै तरिकाले हेर्न सक्छ. It can be त्यो अलिकति छुच्चा fierce होइन आफ्नै तालको यताउता. So when he's being cold he's like आफ्नै तालको आफ्नै यहाँमा. When he's being fierce he's like कोतार्ने यताउता. तर when he's न्यानो, when he's content, when त्यो बिरालो त्यो ठिक्क मुडमा त्यो भएको बिरालो जस्तो न्यानो कुरा चाहिँ जिन्दगी छैन जस्तो लाग्छ क्या मलाई. That was like okay it made sense all around to have a mascot. अनि even though I love dogs, I have seen that. I definitely we have a lot of dogs. तर I haven't found a right way to have myself a kitten yet. तर मेरो कम्पनीको लागि चाहिँ that mascot that represented न्यानो would be a kitten भनेर चाहिँ मलाई एकदम पहिलेदेखि लागिरहेको थियो. And that kind of made sense and it was just there. Wow. मेरो first initial मेरो आफ्नै thought के थियो भन्दाखेरि चाहिँ when I saw I thought you watch त्यो के भन्छ I'm not sure correct me if I'm wrong manga पढ्छ होला होइन. अनि त्यही भएर चाहिँ I mean I do तर I do like I am a huge anime manga geek होइन. तर किनकि तिम्रो ट्याबमा मैले तर त्यही पनि त्यो भन्दा पनि is this more towards what it represents भन्नु खोजेको होइन. I always think every like हरेक कुरा अब and at the end of the day if it's not a well thought out business it's not sustainable okay होइन. I need to do this for a long time होइन. अनि how can I do this for a long time if I'm not sustainable. अनि जहिले पनि एउटा business point of view मा चाहिँ हेर्छु क्या. Whatever I learned from my MBA, so त्यो marketing perspective हुन्छ कि how it sells त्यो कुरा चाहिँ अब even though there's an emotional stereotypically एउटा हुन्छ
होइन तर त्यो त्यसलाई पनि एउटा कसरी पोर्ट्रे गर्ने भन्ने चाहिँ आई अलवेज थिङ्क अफ इट इन अ भेरी बिजनेसी माइन्डसेट How many people represent Nano or Social Lubricant पिपल भन्नाले टिममा team? सो अहिले इट्स वेट सो अहिले देयर्स 3 of us है 3 जना मात्रै छ रनिङ द होल सो है मी माई सिस्टर एन्ड हाम्रो हेड रोस्टर सुजन है हेड रोस्टर पनि हो ट्रेनर पनि हो द्याट गाई हि इज अ वान म्यान आर्मी भन्छ नि होइन अब I need to give him credits, man. Like I've seen him. Like bro, he's very hardworking. Just like someone say. Hardworking. Again, he's not passionate about coffee, but then he same like me. Okay? I see like he's been with me for 4 years now. You know, Nepal aayadekhi nai we've been working together. Okay, and I feel like the best thing about him is as I grow, he grows with me. Okay. Yeah. And त्यो team member ma huna euta Definitely. तमै हुन्छ नि अनि we're all like we have our own responsibilities हुन्छ नि we know what we are good at. Mero baini, she looks after the finances of things. She looks after the customer part of things, and she looks after the whole design. So whatever you see being designed, Yeah. she was the one behind the whole idea. Very creative though. Yeah. So like, again, like at the end, I mean, we put 3 heads together and we make it happen. I know. It's a very small team that I think we're content in the sense of we're very like I have a very bad habit के I don't trust anyone when it comes to coffee के हुन्छ नि म कि आफैले गर्नुपर्छ कि चाहिँ I need to have it overlooked at a certain point के because त्यो भएन भने चाहिँ I'm very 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 scared of what might happen at the end हुन्छ नि त्यो हुने कारणले पनि अब I really really try and I really hope in the future the team grows into the same pattern as it is right now but more in volume होइन तर 3 of us अहिले Susan he roasts better than me अहिले के just from learning himself के उसले त SCA को केही ट्रेनिङ ल्याएको छैन नि right उसले त all he has is his drive and his senses के अनि that alone he can roast अहिले every cafe that gets the coffee even what we're drinking right now he's roasted it के right now like Aginako. Yeah, म चाहिँ I would profile it maybe. So I'll be like, okay, this is what I need. होइन मलाई यसमा यस्तो फ्लेभर स्विटनेस चाहिरहेको छ है आई थिङ्क दिस विल बी बेटर डेभलप अलिकति टेक्निकल हुनु पऱ्यो र अलिकति लाइक मोर नम्बर्स र अलिकति गिगी हुनु पऱ्यो भने चाहिँ आई विल पुट सम इनपुट इन अनि आई विल टेल हिम वाट आई निड एट द एन्ड हुन्छ नि इट निड्स टु बी डेभलप्ड यसरी होइन त्यो भन्दा तिम्रो पनि आफ्नो देऊ मलाई तिम्रो आफ्नो देऊ र मलाई चाहिँ आई थिङ्क दिस वुड बी बेटर भनेर भन्छ वी बोथ पुट इट अन द टेबल होइन हामी दुईजनै हो कि कपिङ गरेर बस्ने गफर्ने अनि वी पुट इट अन द टेबल समटाइम्स इभेन्ट्स राइट आम नट गन लाई भन्छ नि उसले भनेको कुरा जित्छ क्या कहिले बिकज युआर सो ब्लाइन्ड फोल्डेड वेन युर रनिङ अ बिजनेस हुन्छ नि कति बेलामा यु निड द्याट पर्सपेक्टिभ फ्रम ऊ अनि हि इज बिन रोस्टिङ मोर देन आई डु अब सो इन द्याट सेन्स हि डज द्याट बेटर देन मी अनि सेम विथ द डिजाइन कन्सेप्ट्स अहिले अब we're trying to make sure our Instagram is very approachable. Again, Nano, right? That Nano needs to be there, okay? Approachable हुनु पर्यो झट्टै हेर्ने बेला मान्छेले नबुझ्ला तर हेर्दाखेरि ए समथिङ इज गोइङ अन केही न केही त त्यहाँ चलिरहेको जस्तो त लागिरहेको छ आई डोन्ट नो इफ यु गेट द्याट फ्रम आवर इन्स्टाग्राम बट द्याट्स द होल थिङ द्याट वी ट्राइङ टु गो फर के सो यही कुरामा now we were talking about processing as well because this is one of the main prior thing that we can talk a lot about, right? So what do you think about the processing? Because तिमी फर्स्टमै आउँदाखेरिको प्रोसेसिङ पनि देखेँ होला आफै चिजहरूमा चाहिँ now you have started doing it by yourself. How much changes that you have seen, you know, during your period of time अहिलेसम्म चाहिँ? I would say yes sir. Basically there's change भन्ने कुरा there's not that much change at the end productमा चाहिँ I haven't seen any that much change होइन till roasting है I still say this now there's a huge gap in roasting and roasters ko knowledge ma there's a huge gap because again talking about the market ko kura gare ni maile do the farmers know who they're processing it for do the roasters know who they're roasting it for and what is going to be used later भन्ने कुरा there's a huge gap again के त्यो gap पहिला पनि थियो म आउँदाखेरि पनि थियो हेर अहिले पनि मलाई I've seen it close up because अब हामीले कतिवटा वर्कसपहरूमा गरिसकेको छ कि तर how has it been utilized कसरी गरिरहेछ त भन्ने कुरा छ
होइन आई क्यान से अ लट अफ नेम्स अहिले होइन सूर्य ब्रो हाम्रो निम्न दाइदेखि अब वी म्याट चिरिङ अस्ति होइन सो द्याट ग्याप इज बिङ फिल्ड के तर इट्स स्टिल भेरी स्लो नि त राइट हाउ स्लो क्यान यु गो भन्ने कुरा हो क्या राइट सो त्यो हिसाबले चाहिँ आई हेभन सिन अ म्यासिभ चेन्ज मैले भन्दै म्यासिभ चेन्ज छ भनेर भन्दै नेक्स्ट इयर माइट बी बिकज 21 of us went to QP2 training होइन 20 अब 20जना मैले यो जुन हाम्रो यो अहिले खाएको कफी आई हेभ ट्रेन दिस रिगार्डलेस अफ एनिथिङ टु एटलिस्ट 4 प्रोसेसेस के रिगार्डलेस होइन यो खोज्छ है मान्छे तपाईँले यो बनाउनु नेक्स्ट इयर तपाईँको कफी बिक्छ मैले नकिन्नु नपाओस् आई डोन्ट केयर बजारमा त पुग्छ नि बिकज त्यो भइसकेपछि आई क्यान अब आई नो इफ म्यासेज मैले म्यासेजलाई एउटा कुरा सिकाएको छैन आई क्यान बी अगेन म त मेरो आफ्नो एउटा कुरा त निकाल्न त म सकिहाल्छ नि फेरि है तर त्यो एटलिस्ट देयर इज अ चेन्ज देयर इज एन इम्प्याक्ट भन्ने कुरा आउँछ भन्ने कुरा अब हेर नेक्स्ट इयर डेफिनेटली इट्स गन बी नेक्स्ट इयर यु सी अ लट अफ नेचुरल्स फर स्योर लेट्स टक अबाउट तिम्रो प्रोसेसिङको यसपालिको धेरै मात्रामा कुरा भएको काभ्रेको हाम्रो काभ्रेको स्पेसली यु डिड द एनारोबिक आई थिङ्क वी आर कप्ड अ लट अनि भब्बाले कुरा भएको छ अरे यो कफीको बारेमा चाहिँ यसपालि चाहिँ सो वाट ब्रट यो खालको प्रोसेसिङमा बिकज सी नेपालको मार्केटमा यो खालको प्रोसेसिङ हतपत खाएको छैन वी नो द्याट वान राइट सो वाट ब्रट यु त्यो कन्सेप्ट चाहिँ हुन्छ नि दिस इज समथिङ द्याट आई रियली वान्टेड टु डु भनेर यस्तो लाइक आई अलरेडी लाइक मलाई नेपालको कफीको पोटेन्सियल लाइक पहिले अब फार्म्सहरू भिजिट गर्ने बेलामा त्यहाँको चेरिजहरू हेरेर त्यहाँको चेरिजको ब्रिक्स लाइक आस्क सूर्य हाउ त्यो हामी गएको फार्मको लाइक कति ब्रिक्स हान्थ्यो होला वुड ब्रेक इट के होइन 25-27 ब्रो इजिली हो होइन लाइक इजिली क्या हाम्रो त्यो अब होइन मलाई से तर त्यसलाई होइन अनि मैले भन्न खोजेको त्यो पोटेन्सियल त्यो छ नि त होइन सो वाट इज द मार्केट बिङ फेमिलियर विथ भन्ने कुरा छ नि त मेरो लागि राइट वी हेभ अलवेज बिन फेमिलियर विथ वास कफिज होइन त्यही चाहिँ हाम्रो सबैजनाले खाने नै त्यही हो तपाईँहरूले नि अहिले जे कफी खाइरहेको छ इट्स बेसिकली वास्ड कफी राइट वास प्रोसेस हो होइन द रिजन वी युज आई थिङ्क इट वाज वास्ड कफी बिकज 40 वर्ष अगाडि पनि नेपालमा पानी टन्नै छ भनेर त्यो वास्टै गरेको नो वान हेज एभर थट कि रिसर्च गरेर वाट इज नेपालको क्लाइमेट एक्चुली वाट इज इट गुड फर I will say this, नेपालको इन्भाइरोमेन्ट लाइक नेपालको कफी ग्रोइङ एरियाजहरूमा द प्लेस इज अमेजिङ टु फर्मेन्ट एनिथिङ के होइन नेपालीहरू हामीले त फर्मेन्ट गरिरहेको त धेरै भइसक्यो नि जे कुरा नि फर्मेन्ट गरिरहेको अचार किन त्यत्रो के भन्छ 70 जिल्लामा 70 थरीको अचार होला होइन 700 नै भन्दा पनि केही फरक पर्दैन तर मैले भनेको छु वी बिन फर्मेन्टिङ फर सो लङ नेपालमा हरेक ठाउँमा पनि एभ्री वान इज बिङ फर्मेन्टिङ एनिथिङ डिफ्रेन्टली फर सो मेनी वान तिमी तराईमा गएर दही खाछ तराईको के दही छैन होइन दिस इज नट द टपिक तर नेक्स्ट टाइम तिमी खाऊ होइन एनी टाइम यो त्यो विराटनगर यता एरियामा गएर होइन एन्ड टेल मी द डिफ्रेन्स के हामीले यहाँ खाइराख्ने अब यहाँ जुजु त हो हामीले पहाडी दही र तराई दही फरक हुन्छ के हुन्छ फरक हुन्छ कि द वे इट्स फर्मेन्टेड इज सो डिफ्रेन्ट होइन दे एक्चुली द वे इट्स कुक्ड द वे इट्स ब्रेकन डाउन फर्मेन्टेसन अब इट्स अ भेरी कम्प्लिकेटेड टपिक होइन त्यो त अहिले नभनौँ तर यहाँ हाम्रो जुन लेभल छ नि यो 1300 मिटर्स 1200-1300 मिटर्स nobody ever talks about this होइन हामी जहिले हामी काठमाडौँ कति छ 1300 मिटर है 1320 यहाँ त्यहाँ होइन तर 1300 बाई लङ्गिट्युड हो नि त हामी बाई ल्याटिट्युड होइन इफ यु कन्भर्ट द्याट इन्टु ल्याटिट्युड कति हुन्छ त्यो इजिली 1900-2000 राइट इजिली अब त्यो लेभलको अक्सिजनको कन्स्ट्रेन्ट त्यो लेभलको इन्भाइरोमेन्टमा वाट आई फाउन्ड इज everything behaves differently के everything anything and everything will behave differently as well अनि त्यो बेसिसमा nobody has ever tried नि त मैले त्यही भएर हामी त्यो ट्रेनिङ गरिरहेको बेलामा the first thing that clicked to me was त्यसलाई के भइरहेको थियो अरे हाम्रो जस्ट त्यसैखेर चाहिँ एक्जाम के अरे एक्जाम थिएन डिपल्पिङ गरिरहेको थियो डिपल्प भइरहेको थियो यस डिपल्प गरिरहेको थियो एन्ड आई वाज लाइक त्यो डिपल्प हुन साथको बास र त्यो
त्यो द वे वाज चेन्जिङ मेरो दिमागमा चाहिँ ओके दिस इज गन गो समवेयर जस्तो चाहिँ मलाई त्यतिखेर नै भइसकेको थियो होइन अनि त्यो भएर मैले फोनको भरमा यत्रो लामो एकजनालाई टेक्स्ट पठाएर त्यसलाई नेपालीमा कन्भर्ट गर्न लाएर कसैलाई बुझाइदिनु भनेर त्यो त गर्नुको रिजन किन थियो भन्नाले मलाई त्यतिखेर नै आई वान्टेड टु प्रुभ टु माइसेल्फ कि होइन यो देयर इज अ पोटेन्सियल टु दिस भन्ने कुरा होइन अब त्यो हुनको लागि भनेको बिकज काभ्रे वाज द क्लोजेस्ट थिङ टु अ फार्म मेरो लागि होइन फार्मर्स आई वर्क विथ I've worked with them for at least 2 years and they were happy with how they communicated with me and how I was communicating with them and how I was showcasing कि ल तपाईँको कफी त हेर्नु त यहाँ पुग्यो है लन्डन यहाँ तपाईँको कस्टमर यसरी गइरहेछ यसरी खाइरहेछ भन्ने कुरा त्यो गर्ने बेलामै they were very happy and त्यो भइरहेको थियो नि त and at that time they were यो जुन anaerobic गर्नुको reason is because of basically the complex nature of it के हैन हामीले नेपाल what is the most complex coffee you've ever had in Nepal? Nepali coffee. Nepali coffee. The most complex, hey, this is a very key word. See, yeah, I've had few. Nepal's coffee are very clean. Yeah. And very clean in the sense कि you can clearly say, oh, orange, oh, like पहिला naturals हामीले खान्छ नि, oh, it's very orangey, oh, it's very chocolatey, it's very अब त्यो chocolate hazelnut र orange को तिनटाको त कुरै नगरौँ हैन. That is very biased भन्नाले तब त्यो त म के भन्छु भन्नाले हेजलनट चकलेट र सिट्रस छ नि नोट्स तिमीले तिमीले एकदम वेल रोस्ट गरेर भटमास फुटे पनि आउँछ क्या त्यो मैले भन्न खोजेको भनेको कफीको एउटा जेनेरिक फ्लेभर प्रोफाइल त्यो भयो क्या द्याट एभ्रीबडी इज भेरी फेमिलियर विथ राइट तर when you go to a complex nature of things हैन हामी सबैजनाले कोलम्बियन्सहरू खाएको छ हैन केनियन्सहरू खान्छ इभन लाइक I would say Ethiopians are a lot complex हैन उनीहरूको कम्प्लेक्स नेचरले उनीहरूलाई एकदमै माथि राखेको छ हैन अनि द रिजन्स देयर कम्प्लेक्स इज उनीहरूको स्पेक्ट्रम अफ फ्रुटिनेस टु फ्लोरलनेस के फ्रुटी र फ्लोरल एकैचोटि आउनु भनेको इट्स अ ह्युज थिङ के द्याट्स वाइ गेसेस आर गेसेस नि त हैन नेपालको पोटेन्सियल फ्लोरलमा अलरेडी छ बट देन यु हेभन्ट गन थ्रु द्याट स्विङ अफ फ्रुटी टु फ्लोरल के बट डोन्ट यु थिङ्क यो कुरालाई चाहिँ किनकि सी we have recently took the classes right we know this stuff but your side ma chai we know you यसरी गर्नुपर्छ तर when we talk about farmers को side मा there are a lot of things right किनभने उहाँहरूलाई बुझाउनु पर्यो हैन and the most important part is the risk factor किनकि we do not अस्ति पनि हामीले कुरा गरिरहेको थियौँ we do not produce lot of coffees even तिमीले पनि लास्ट टाइम भनेको थियौ धेरै कफी छैन कसरी एक्सपेरिमेन्ट गर्ने त right so your choose maybe one of the challenging factor that we are dealing with one of the most मैले पनि अब यही पाली पनि फेस गरेकै कुरा हो हैन but then what was amazing was मेरो चाहिँ फर्स्ट दिमागमै त्यही थियो क्या but then मैले त्यति बेलामै त्यो च्यालेन्ज त्यो हामी ट्रेनिङ गरेर बेला एक्सेप्ट गरेँ क्या मैले and I was like अब if मैले अहिले यसरी फोनमा बुझाउन सकेको त्यो दाइले at least a glimpse of a new flavor profile निस्क्यो भने पनि I can work with this कि मलाई ट्राई गरेँ he understood so basically एक त relationship needs to be there right how do you treat your farmers भन्छु कि म धेरै कुरामा आउँछ हेर may it be in a personal level financial level or may it be in a तिम्रो अब के भन्छ अब धेरै कुराले हुन सक्छ नि त or even in a यो कफीको पर्सपेक्टिभमा तिम्रो sorry so how is your relationship with your strictly हैन म तपाईको कफी किन्छु हो कि हैन म तपाईलाई एभ्री दशैंमा आउँछु हो कि अब what is it के हैन मेरो चाहिँ with my farmers we're in a very professional / personal level भन्छु के म चाहिँ तर I put professional before because I want them to improve their lifestyle in with what they do in the future के भोलि गएर उनीहरूले त्यही गरिराख्नु भएको छ 10 वर्ष 15 वर्ष त्यही कफी प्रोसेसिङमै बिताइराख्नु भएको छ एउटा सानो चेन्जले इफ दे क्यान डबल देयर भ्याल्यु why not भन्ने कुरा छ अनि त्यो कुराले इट इन्स्पायर्ड देम पनि इन्स्पायर्ड मी पनि के अनि त्यो बेलामा चाहिँ फर्स्टमा त म आफै गएर हामीले मजाले फर्स्टमा त फोनमा भयो आई वेन्ट अगेन गएको बेलामा चाखेँ it was like potential मेरो दिमागमा first thing was potential हैन straight up fruits हैन त्यो कुरा मैले रोस्ट गरेँ
रोस्ट गरिसकेपछि आई गट द फुल स्पेक्ट्रम के यस्तो अब त्यो दिमागले भ्याइरहेको छैन कि के आइरहेछ द फर्स्ट टाइम वी कप्टेड अस्तिमा आई थिङ्क यु फेल द सेम थिङ के भइरहेछ चक्लेट फ्लोरल बेरिज अरेन्ज ग्रिन एप्पल के हो राइट त्यो कम्प्लेक्स नेचर अफ थिङ्स कम्स थ्रु भेरी स्ट्रिक्ट फर्मेन्टेसन के होइन जस्तै अस्ति सूर्यबाट म गएँ त्यो गर्ने बेलामा पनि पछि त हामी फर्किहाल्यो तर आई वाज भेरी मच इन कम्युनिकेसन विथ देम थ्रु आउट द होल टाइम अब मैले उनीहरूलाई नोट गर्नुहोस् यो टेम्परेचर कति अब त्यो डिग्रिज यतिमा यो यहाँ हो भनिराख्न चाहिँ अब वी क्यानट एक्सपेक्ट द्याट एज हो के कसरी एक्सपेक्ट गर्नु होइन तर I think what they have better than us is a sense. त्यो सेन्स अफ स्मेल र टेस्ट चाहिँ हाम्रोभन्दा बेसी अब फेरि उहाँहरू चाहिँ पहिलादेखि खुवा बनाउनेहरू क्या सो दे न्यू त्यो दुध कति बेला डढ्छ भन्ने कुरा थाहा हुनु बास लिएर हेर्ने कति गाह्रो कुरा छ हामीलाई मैले बनाएको छैन होइन इभन लाइक हामी त्यो दुध स्टिम गर्ने बेलामै त्यो थाहा हुन कति गाह्रो हुन्छ नि त दे बिन डुइङ इट फर सो मेरो दिमागमा चाहिँ सिधै के थियो भन्नाले दाइ सुँगे गर्नु सुँग्नु हेर्नु सुँग्दा यस्तो हुनुपर्छ हेर्दा यस्तो हुनुपर्छ त्यति मात्रै वाज माई कि उनीहरूको लागि क्या अनि सफा राख्नु होइन अलिकति किरा टुसी यहाँ त्यहाँ फोरेन इन्फ्लुएन्सेस चाहिँ हुन नदिनु होइन बरु यसको लागि एउटा ठाउँ बनाउनु पर्छ भने हामी त्यतिखेरै ठाउँसँग बनाएर गराएको थियौँ तर के कन्सेप्टले चाहिँ यु स्टार्टेड यो प्रोसेसिङ किनकि You mean specifically anaerobic? Because this is coffee is very complex, and we were talking about कतिपय कुराहरू चाहिँ कतिपय मान्छेलाई चाहिँ यो कफीहरू खाएकै छैन. Some people might feel like this has got some wine flavors in it. Yeah. This have got some funky flavors in it, but like हाम्रो मार्केट यस्तो छैन नि त यहाँ. But still, this might be a very challenging. But I'm अलिकति rude होला यो कुराहरुमा, but I just wanted to make sure that did you already have the plan कि you already have the place where you can deliver these beans, these coffees or yeah, I don't know. It was basically to अब कसै भन्दा नि त्यो because this is something that यही तिमीले भर्खर जे भने नि सबसँग मुखबाट त्यही निस्कोस् भन्ने नै हिसाब हो के in the sense that it's so different. It's so boozy, it's fruity, it's chocolatey, it's this, it's that. कफीमा यस्तो पनि छ र भने अब मान्छे लाइक ओके I'll be very vain हैन अनि I'll say like नेपालमा I think most people describe coffee in 3 words फिका कडा र अमिलो तितो गुलियो त त्यो आफ्नो ठाउँमा छ फिका कमिलो there's not a distinct thing नि चियामा कति चियामा भन्नु पर्यो भने कति कुरा भन्न मिल्छ कति भन्न सक्छ मान्छेले त्यही कुरा खानामा भन्छ राइट त्यही कुरा यहाँको मोमो र त्यहाँको मोमो भन्न हुन्छ सो मेरो होल कन्सेप्ट वाज कि what would deliver the best complex nature in our beans हैन त्यहाँको सुगर कन्टेन्ट त्यहाँको I knew the sugar content त्यहाँको त्यत्रो प्रोसेसिङ गरिसक्यो मैले त्यहाँको सुगर कन्टेन्ट कति हुन्छ भनेर मलाई थाहा थियो त्यहाँको चेरीको लेभल्सहरू पनि कस्तो हुन्छ भनेर मलाई थाहा थियो मलाई I wanted to highly preserve that fruity nature of the coffee हैन जुन I know for a fact कि त्यो डिप अप गर्न साथ गयो क्या राइट फ्रुट कन्ट्याक्ट इज भेरी इम्पोर्टेन्ट नि हैन फ्रुट कन्ट्याक्ट किन त्यति इम्पोर्टेन्ट छ भन्दाखेरि नेपालमा फ्रम वाट आइभ लर्न म केन्या गएर अफ्रिका गएको छैन आई हेभन्ट बिन टु एनी अदर प्लेसेस तर आइभ लर्न फ्रम देम नि त म पनि त पहिला लाइक वेन आई युज टु रोस्ट इन लन्डन म मेरो हेडरोस्टको कारण यस्तो सुनेर बस्थेँ कि के भन्दो रहेछ अहिले किन भनिरहेको छ त्यहाँको बिन्स चेरी यस्तो त्यहाँको चेरी र यहाँको चेरी कम्पेयर गरेर हुन्थ्यो कि उनीहरूले त्यतिखेर मलाई त्यो सुन्दाखेरि चाहिँ मलाई थाहा छ कि उसले यो कुरा चाहिँ कम्पेयर गरिरहेछ भनेर अगेन द्याट्स भेरी टेक्निकल म त्यो भन्दिनँ अहिले होइन तर नेपालको जुन चेरी छ नि इट्स भेरी पोटेन्ट अन delivering those fruity natures to whatever we're delivering. We cannot expect strawberries and mango and blah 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 हैन त्यो भनेको एकदम केमिकल नेचरमै जानुपर्छ एन्ड नेपालको भेराइटीले चाहिँ दिँदैन हैन अब मैले अहिले पखेटा निकाल्नु जानु कसरी मिल्छ त्यो जिन्समा छान त हुँदैन नि त सेम विथ कफी नि राइट हैन सो द भेराइटी डिक्टेट्स व्हाट वी टेस्ट इन अ लट अफ सेन्स राइट यु सी we are talking about a lot of processing, right? We are doing it. तर मेरो कन्सर्न चाहिँ के छ भने सिन्स यो म कुरा पनि गरेर आउँछु कतिपय पोइन्ट अफ टाइममा प्रोसेसिङ त गऱ्यो है प्रोसेसिङ गऱ्यो राम्रै प्रोसेसिङ गऱ्यो
अब भुट्ने बेलामा त यहाँ तनाव त्यहाँ छ नि त अब यु आर अ रोस्टर सी विल टक अबाउट यर रोस्टिङ मसिन एज वेल यु नो विच इज भेरी अमेजिङ बब्बाले छ बट सी लेट्स से म जस्तोले प्रोसेसिङ गरेँ मलाई रोस्टिङ आउँदैन राइट अब आई हेभ गट फ्यु कनेक्सन लेट्स नट टक अबाउट इट म ऱ्यान्डम रोस्टरलाई दिन्छु यसमा चाहिँ Now, this is where the challenging factor is, right? Kinaki, you might be roasting, you know. Bro, I lost 70 kilos. 70 kilo green beans. I lost because I was experimenting with perfect profile nikalako लागि. Kinaki, like I said, production छैन bro एउटा, right? Production छैन and you cannot afford to lose 70 kilo. कहाँ यार? अनि त्यसलाई त म त like I was ready. म त हामी त म र सुजन बसेर रोस्ट गर्दै गरेर thankfully enough this was the first one and the second one was the we hit a like we were so lucky ke gold mine नै भएको थियो के त्यतिखेर चाहिँ we were so lucky कि first profile मै I have a very like म I think अब यत्रो वर्ष रोस्ट गरेर होला त्यो कफीको नेचर कहाँ ढल्किन्छ भन्ने कुरा चाहिँ एकैछिनमै एउटा कपिङ प्रोफाइल पछि नै गर्न चाहिँ मलाई सजिलो छ क्या आई क्यान डु द्याट त्यो मेरो बानी नै भइसक्यो कि त्यो आई क्यान डु द्याट एज अ रोस्टर आई क्यान डु द्याट भेरी वेल भन्ने भइसक्यो तर इनिसियली बिकज मैले पहिला भर्खर नेपाल आएर रोस्ट गर्ने बेलामा यति गाह्रो भएको थियो यति गाह्रो भएको थियो लाइक एभ्री रोस्टर्स अराउन्ड द वर्ल्ड आई वुड च्यालेन्ज देम टु कम एन्ड रोस्ट इन नेपाल क्या Why is that? Like किन गाह्रो एल्टिट्युड ब्रो एल्टिट्युडले यति फरक पार्दो रहेछ भन्ने कुरा मैले जिन्दगी मैले आई रोस्टेड फर लाइक वाट 3-4 months होइन लन्डनमा इट वाजन्ट अ लङ टाइम तर जति सिक्नु सक्नु त सिक्नु पऱ्यो अनि द की फिचर वाज इट वाज सो अटोमेटेड इट वाज सो लाइक 100जनामा एकजनाले चाहिँ युज टु थिङ्क लाइक आई थिङ्क क्या होइन सो त्यो कनेक्सन र भिजन पास गर्न त अलिकति अप्ठ्यारो हुन्छ नि त अनि एट द्याट टाइम नेपालमा आउँदाखेरि चाहिँ अब झन् एक्लै क्या अब त म झन् एक्लै सो हाउ अब सोच न कति कफी मैले फार्मबाट उठाएर ल्याएँ होला कति रोस्ट गरेँ होला कति चाखेर फाल्यो होला कति के भयो होला बट देन वान बिग फ्याक्टर आई फाउन्ड आउट वाज बिकज यहाँको एल्टिट्युड इज सो हाई अगेन अहिले भने नि द अक्सिजन द सराउन्डिङ द प्रेसर एभ्रिथिङ प्लेज अ ह्युज रोल नि त रोस्टिङ गर्ने बेलामा पनि अनि द्याट फ्याक्टर्ड इन अ लट के त्यो कुरा मैले फ्याक्टर इन पहिला त गर्न सोचेको नै सोचेन पछि when I learned more and more त्यो कुराले कतिको ढल्काउँदो रहेछ र कतिको त्यो अप्ठ्यारो हुँदो रहेछ भन्ने कुरा क्या यु क्यान नेभर रोस्ट फर्स्ट ट्राईमा अब मलाई जति थाहा भएन पनि म त्यो कन्सिस्टेन्ट ल्याउनलाई यहाँ चाहिँ अलिकति गाह्रै छ क्या होइन सुजन एन्ड आई क्यान रिलेट दिस सो मच के बिकज वान की थिङ द्याट वेयर भेरी प्राउड अफ न्यानोमा इज टु प्रोभाइड यु विथ कन्सिस्टेन्सी होइन कन्सिस्टेन्सी इन द सेन्स कि तपाईँलाई सिङ्गल फार्म विल एलोकेट युर to your cafe and we have a specific roast profile that's custom made for you for a specific taste and topic like XYZ cafe ma chai americano 60% बिक्छ ABC मा चाहिँ cappuccino 60% बिक्छ how do you guys decide त्यो कुरा do you guys make research on this one किनकि तिमी individually नै coffee shops हरुमा yeah so POS system उनीहरुको POS बाट नै we do a 1 month उनीहरुको पुरानाको 1 month report निकाल्छौं what if कुनै मान्छे त्यो POS system छैन भने market research then we have to do market research so we give them first अनि the one thing मैले अहिले so one thing I am very proud of अहिले चाहिँ मैले चाहिँ I can increase my margins of error के in my coffee जस्तै मैले मेरो हाउस प्लान जुन एभ्रीबडी क्यान जस्ट बाई जस्तै लाइक मेबी एउटा म मेरो क्लाइन्ट्सहरूको नाम छैन तर मेरो एउटा क्लाइन्टले चाहिँ जुन स्पेसिफिक दिएको छ त आई हेभ टु हेभ अ एमओ लाइक एउटा हुन्छ नि एमयुए त हुनुपर्छ उनीहरूसँग त्यो एमयुए म आई डोन्ट गिभ इट आउट टु अदर्स होइन तर एउटा ओभरअल रोस्ट त बनाएको छ नि मैले त्यसमा आई थिङ्क युल फाइन्ड द्याट देयर इज द बिगेस्ट मार्जिन अफ एरर फर इट के भनेको मतलब इफ देयर इज अ बरिस्टा जसलाई डाइलिन भनेर थाहा छैन होइन तर नेपालको सिनेमामा यु क्यानट एक्सपेक्ट कि देयर विल बी अ एफिसियन्ट वे अफ वर्किङ थिङ्स राइट अनि मैले चाहिँ हाउ आइभ मेड स्योर द रोस्ट इज आई हेभ डेभलप्ड इट इनफ एन्ड आई हेभ मेड स्योर त्यो पार्ट अफ लजिस्टिक्स चाहिँ हामीले रोस्ट्री साइडबाट यति मिलाइदिएछौँ कि भोलि गएर त्यो क्याफेमा पुग्ने बेलामा इफ द्याट drops in 25 seconds and even if it drops in 35 seconds त्यो टेस्टको मार्जिन हुन्छ नि जुन अरू कफीहरूमा चाहिँ माइट बी 2 सेकेन्डले पनि यस्तो फरक पारिदिन्छ क्या
You know what I mean. 28 to 30 seconds को gap is so ऊ नि त for us. तर for यहाँको नेपालको मार्केटको कस्टमर्सहरूलाई चाहिँ त्यो मार्जिन अफ एरर चाहिँ हामीले सकेसम्म कसरी गर्न सक्नुपर्छ भने I have a very simple rule. Whatever you have in those beans, make sure ल हामीले 70-30 भन्छ नि 70 are insolubles, 30 अनि 20% are good solubles. Make sure 30% are good solubles. Make sure 30% what you have inside are good solubles. हैन अब त्यसको कन्सन्ट्रेसन तलमाथि हुन आफ्नो ठाउँमा छ तर जति निकाल्न सक्यो त्यति जति निकाल्यो त्यति मिठो होस् के बरु right because at the end of the day it's going to get diluted in some way one way or the other. Is that why you think maybe is that the reason why you customize your roasting machine? Can you give So it's a huge part because it's when we are talking about 2 seconds gap we are talking about long term gap माछा जुन चाहिँ जस्तो खालको रोस्टिङ मसिन्सहरु छ that might be कि त स्किल हुनु पर्यो एउटा as per my knowledge I'm not a roaster so you have customized your roasting machine like so basically we did an OEM हैन so OEM भनेको चाहिँ हामीले specific parts mark गर्यौं to our roasting machine factory हैन अनि it's made in China मै बनेको यो हैन अनि they're doing amazing सबै प्लान आफैले गरे हो के त्यसको Yeah, of course. Designs देखि लिएर the whole किनकि सबै एउटै पार्ट हैन you have it's all mixed up together के जस्तै like अब तिम्रो cooling fan is from different dimensions जस्तै cooling fan जुन छ नि हाम्रो it's from a 25 kilo roaster को tray मा it's very big हैन 12 किलो को लागि हाम्रो 12 kg को roaster it's pretty big for it हैन fan पनि त्यस्तै छ हैन सो भित्रको जुन त्यो हाम्रो तिम्रो त्यो लिभर्सहरुको मेकानिजम हुन्छ त्यसको त्यो गियर्स मोशन्सहरु हुन्छ अनि amazingly it was like quite easy for them to understand ki what I need or what I gotta and it cost a bit more but obviously it was so worth it ni ta and the amount of burners that goes in to burners one thing I was मैले एउटा चाहिँ गल्ती गरे हैन त्यो I never thought about the मैले कस्टम पेन्ट त गरे हैन तर मैले दिमागमा त्यस्तो तातो कुरा त कति न टिक्छ र भनेर अनि अस्ति भर्खर लाइक इफ यु कम टु आवर ए पुरै त्यो अहिले त उ भइरहेछ अब त्यो वी हैव टु तर अदर देन दैट आई थिंक बिकज वी हाम्रो तिमी हाम्रो त्यो के भन्छ आर्टिजन हेर्यो भने पागल हुन्छ होला वी हैव सो मेनी डिफरेंट अब वी हैव सिन्धुपाल्चोक एबीसी काभ्रे एबीसी हैन तिम्रो अहिले सोलुखुम्बु एबीसी अब काभ्रे एनारोबिक एबीसी हरेकको एउटा प्रोफाइल हुन्छ अनि एबीसी क्याफे गेट्स सिन्धुपाल्चोक ए को यो प्रोफाइल राइट उसले ए बी को ब्लेन्ड यो प्रोफाइलमा पाउँछ हैन दे गेट बी काभ्रेको बी र सिन्धुपाल्चोकको बी को ब्लेन्डको यो प्रोफाइल पाउँछ यु डिसाइड दैट कि कफी शप आफैले माग्छ so basically the whole process how it works is so whenever you approach us you'll be like हाम्रो क्याफेको नीड चाहिँ यो हो भन्ने कुरा चाहिँ you have to be so you basically talk to the cafe owner or the manager so say त्यो थाहा हुनु पर्यो like most of our customers अब if your cafe doesn't know I'm so sorry if your cafe if you don't know what your customers require in your cafe हैन त्यो चाहिँ it's you have to हुन्छ नि थाहा हुनु पर्यो नि त what's selling the most हैन त्यो अनुसारले ढल्काउने हो नि त what if you need 2 grinders हैन मान्छेले ए फेरि यत्रो इन्भेस्टमेन्ट हैन द्याट्स गना मेक यु मोर मनी राइट त्यो त कसरी गर्ने हो त्यो त अब गर्न सक्नुपर्छ तर अब this हाम्रो अप्रोच चाहिँ so they come up so अनि then we professionally consult them के ले तपाईको जस्तै अब हाम्रो रोस्टरको तलको क्याफे इफ यु सी हैन 80% आर ब्ल्याक कफी ड्रिंकर्स 80% हैन हरेक टेबलमा कोल्ड नेपाली मोस्टली हरेक टेबलमा कोल्ड ब्रू हुन्छ I don't know last time they brought their sugar go stock it's just gone like किने छैन तिनीहरुले because people are starting to drink there is something Pratik man किनकि last time पनि हाम्रो कुरा भयो the cold brew is very hard to sell भन्छ now you are saying cold brew सबै हाम्रो त तल like we sell liters and liters of cold brew why because it's basically the way you conduct your product to your customers I know maybe the market as well because the place that you are in it's right plus again to garage ni ice americano still now I'm I even thought people talk to me about ice americano and they come and they ask me what coffee should I have and I'm like okay what do you like and it's just the oven and then so ice americano पनि आफ्नो रहेछ
कोल्ड ब्रू पनि आफ्नो रहेछ वाट मेक्स इन पार्ट भन्ने कुरा नै आफ्नो रहेछ त्यो प्रेफरेन्स त जसले पाउन सक्छ उसले पाउँछ नि त अब हाम्रो चाहिँ त्यहाँतिर कस्तो भइसक्यो भने बिकज इट्स क्याफेको लागि इट्स वान अफ द मोस्ट इजिएस्ट थिङ टु मेक एन्ड स्टक होइन कस्टमर्सको लागि इट्स द इजिएस्ट थिङ टु अर्डर त्यहाँ आउँछ भने प्लस यु क्यान एक्चुली इन्जोय इट आफूले चाहेको जस्तो इन्जोय पनि गर्नु पायो इट्स कस्टमाइजेबल राइट इफ यु वान्ट सिरप्स दुध यति हो त्यो सबै कुरा कस्टमाइजेबल गर्न सक्नुहुन्छ अनि इट इज हार्ड टु सेल पहिला अहिले कोल्ड ब्रूको हाइप पनि इट्स आई थिङ्क इट्स मोस्टली गन तर आई स्टिल मलाई त म घरमा अझै 5 लिटर कोल्ड ब्रू बनाइराखिरहेको छु इट्स द इजिएस्ट थिङ टु फर मी के 5 लिटर बनाइराखेँ 1 हप्ता ठिक छ मजाले राख्यो खानु तातो गरेर खानु पऱ्यो एकछिन म्याटरमा हालेर तातो गरेर खायो चिसो खानु पऱ्यो एकछिन आइस हालेर खायो राइट अलिक स्ट्रङ चाहियो भने मेबी ह्याभ मोर होइन अलिकति कम हुनु पऱ्यो भने पानी मिसाएर खान्छ मान्छेहरूले इफ निड गार्निस हालेर खायो सो इट्स इज लाइक त्यो हिसाबले चाहिँ वी स्टार्टेड टु तलको अनि हाम्रो होल अहिले तलको क्याफेको फ्लेभर प्रोफाइल इज बेस्ड अन द्याट हाउ द्याट ब्ल्याक कफी एन्ड कोल्ड ब्रू इज मेड के When we're talking about cafeteria, okay? So when you know we are talking about coffee shops को बारेमा चाहिँ कतिपय coffee shopहरूमा चाहिँ see it's not त्यो बिजनेस नै त्यति बिजी देखिरहेको हुँदैन क्या दे आर भेरी लेस नम्बर्स अफ पिपल जसलाई चाहिँ यो कन्सल्ट गर्ने मान्छे पाउँछ क्या सिन्स यु गाइज आर डुइङ इट maybe few coffee shops that you are working with it's very hard to get a lot of coffee shops यस्तो खालको मान्छे क्या so what do you suggest to these kind of people what they should do it किनकि most of the people we deal with कतिपय चिजहरूमा चाहिँ मेरो एस्प्रेसो राम्रो आएन and you guys teach them भन्छौ नि तिमीले होइन अनि मेरो ब्लेन्ड यस्तो भयो कस्टमर कम्प्लेन आउँछ so you basically understand that you try to explain them के कारणले गर्दाखेरि भयो is it their equipments or is it the barista or is it there something that you can do with lot of things होइन धेरै कुराहरू आउँछ So to those people who do not have the ideas यो कुराहरुको बारेमा what do you suggest whom they should look up to So first thing is never think like मलाई नेपालमा मैले एक्सपिरियन्स गरेको चाहिँ they think like running a cafe is just like a cafe त हो नि हैन कफी बनाएर बेच्न सजिलो छ जस्तो like हैन but I think if you've listened to our whole podcast it's not right and that's just the back end of things cafe पुगेर त it's such a struggle के म जहिले के भन्छु भने everyone who comes to us like cafe design को कुरामा कन्सल्ट गर्नको लागि 5 जनाले कफी 5 जनाको टेबल भएको कफी क्याफे खोले पनि त्यही हो 5 जनाको खोले पनि त्यही हेडेक एज इन त्यति नै एफर्ट लाग्छ क्या राइट इट्स जस्ट द स्केल अफ थिङ्स गो बिगर भन्ने कुरा यता 2 जना चाहिन्छ भने उता अब 50 जना चाहिने हुनसक्छ द स्केल गोज बिगर स्केल अनुसारले अभियसली एभ्रिथिङ गोज तर विदाउट ह्याभिङ द्याट प्रपर long-term vision of what you want out of your cafe, you'll never get what you want. Okay? And the vision paunako लागि you need a very strong backbone of research. I know research गर्ने त हो नि like I think that's something that's very lacking के त research हैन आजकल जे पनि YouTube मा छ हैन if you like why do you think I'm talking about त्यो flavor profiles अनि यो कुरा म सुत्ने बेलामा पहिला फ्रेन्ड्स हेरेर सुत्थेँ भने आजकल I watch chemistry videos के I want to know what lactic acid does I want to know what makes a raspberry flavor के हैन त्यो raspberry को नोट केले दिन्छ त हैन vanilla को नोट तिम्रो vanillin भन्नेले दिन्छ भने how is that molecular structure made किति त्यो हाम्रो कफीमा छ कि छैन त क्यान वी एक्सपेक्ट vanilla आउट अफ अब त्यो मोलिकुलर स्ट्रक्चरमै छैन भने त क्यान वी एक्सपेक्ट आउट अफ इट भन्ने कुराहरू हुन्छ नि त त्यो बिकज अब मेरो अबको नेक्स्ट ड्राइभ्सहरू त्यही थ्रु गइरहेको छ आई निड टु हेभ अ स्ट्रङ ब्याकबोन रिसर्च त हुनु पऱ्यो नि त इफ आई वान्ट टु ओपन अप अ क्याफे वाट सुड बी माई रिसर्च क्याफे रन कसरी हुन्छ त वाट्स द बिजनेस साइड अफ इट वाट्स द मार्केटिङ साइड अफ इट हिसाब कसरी लाइक हिसाब इन द सेन्स कि इन्भेस्टमेन्ट टु आरओआई कस्तो हुनुपर्छ त हाउ मेनी कप्स अफ coffee do you need to sell a day to make sure you're profitable? The cups of a soy cup a day. If 100 cups a day over, what's gonna sell that 100 cups a day? Are you near to a college? Business is like you're gonna bring in 100 customers every single day. Regular customer and a walk-in through business model and the planning that he needs to do. That needs to be done. Written form त्यो कुरा चाहिँ म ल्याकिङ छ भन्छु कि अनि
कसैलाई लुक अप टु गर्नु भन्दा जस्ट लुक इट अप फर योरसेल्फ के फर्स्ट आफू त कन्टेन्ट हुनु पऱ्यो नि त होइन त्यो कन्टेन्ट हुनको लागि पनि यु हेभ टु हेभ एभ्रिथिङ्स अन युट्युब के आजकल जे पनि युट्युबमा छ एक गुगलमा सब कुरा थाहा हुन्छ यार होइन पर्फेक्ट डेली ग्राइन्ड Barista Hustle, all these different websites, everywhere you go you can be like 5 things you need to know to open up a cafe होइन त्यति हेऱ्यो पनि त you'll have some knowledge नि मान्छेले त्यति पनि गर्दैन अर्काको मुखबाट खोज्नु पर्ने हुन्छ होइन द्याट चाहिँ समथिङ आई डु नट want people to be doing होइन so अनि I think nowadays there are good consultants. I think they're coming up even like different hotel management colleges are starting to do the things that whoever is consulting you, what's their background, right? अब coffee shop खोल्नु भएको छ त कस्तो coffee shop खोल्नु भन्दा चाहिँ do you want to go specialty or do you want to go commercial or do you want to be something more independent that's into you? म अहिले नै ठाडै भनिदिन्छु नेपालमा कफी मात्र बेचेर पैसा कमाउँछ भने पनि सक्दैन you cannot unless you're selling like a kilo a day दिनको 2 किलो बेच्नु तपाईको रेन्ट त्यही ठाउँको ठाउँ उठ्यो from a coffee shop कफी मात्र बेचेर बाँकी सबै तपाईको खल्टीमा दिनको 2 किलो बेच्नु कफी 2 किलो बेच्यो भने 2 किलो बाँडेर हिँड्नु भएन मैले भन्न खोजेको द्याट इज द अमाउन्ट अफ भल्युम यु निड टु गो थ्रु के सो एउटा क्याफे इज नट जस्ट अ क्याफे हुनुपर्छ भन्ने चाहिँ म कहिले पनि भन्दिनँ कि एभ्री टाइम समन सेज म क्याफे खोल्नु मन छ त्यो क्याफेसँग के गर्नु मन छ त तपाईँलाई आई गिभ ए भेरी गुड एक्जाम्पल है पोखरामा देयर इज अ बास्केटबल कोर्ट होइन त्यो भाइले चाहिँ क्याफे खोल्ने भनेर म कहाँ आएको थियो फर ब्रेस्ट ट्रेनिङ अनि तिमी बनाउनु ला हो क्याफे होइन भन्छ अनि तिमी ब्रेस्ट ट्रेनिङ किन गर्नु ला भनेर भने क्या मैले अनि मलाई कफी बनाउन सिक्नु पऱ्यो बनाउनु त तिमी होइन नि त सो हामीसँग के गर्यो भने टेक अ म्यानेजमेन्ट कफी म्यानेजमेन्टको चाहिँ एउटा क्याफे रन कसरी हुन्छ भनेर म तिमीलाई एउटा कोर्स दिन्छु त्यो गर भनेर भने मैले हि डिड इट रोस्टिङ पनि बुझ्यो सबै कुरा बुझ्यो यु नो व्हाट हि डिड त्यतिखेर त्यो होल हामी दुईजना पढ्ने उसमा चाहिँ अब बिकज इट वाज अ भेरी कन्सल्टेन्ट एस्क फोकस्ड कोर्स वी वर भेरी पर्सनल कुराजहरू पनि धेरै कुरा नै he was so passionate about basketball, like actually passionate about basketball, okay? And I was like, bro, timi ta like what ke garera and I'm like I know मलाई क्याफे खोल्न मन छ that's good तर attach again मैले के भन्थे passion is तिमीलाई त्यो passion अब गर्नको लागि के गर्न दिन्छ भने what he did was he made एउटा सिंगल एउटा उसले बास्केटबल कोर्ट बनाउनु पर्छ उसले he made a half court के half court basketball half was a cafe for him हैन अनि that the level of sales of coffee he got हैन अनि I just gave him one idea के like तिमीलाई बास्केटबल खेल्नु अगाडि कतिजनाले कफी खान्छ होला राइट बास्केटबल खेलिसकेपछि कति तिमीलाई त्यहाँ स्मुदी माग्छ होला or a cold beverage or like a lemonade यताउता राइट अब कतिको हेल्थ फोकस हुने नहुने तिम्रो ठाउँमा छ तर just that basic idea he just ran with it and he's doing amazingly well अहिले उसले त्यहाँ अनि अहिले उसलाई त्यो भएर he's एउटा फार्मै किनेछ क्या now he's doing processing and stuff हैन अब म लाइक भन्न खोजेको there always needs to be this attachment with coffee कि you have to be profitable sustainable त्यो हुनको लागि चाहिँ first be content with that research and that business plan के हैन maybe have a plant shop and a coffee shop maybe have a boutique तिम्रो लुगाको boutique shop and a coffee shop have a coffee shop but sell good food have a coffee shop but sell good pastries and a marginal differences the बनाउनु पर्यो नि again it's a very business side of things तर how do you make that marginal difference त्यो बिचको ग्याप कसरी फिल गर्छ त जुन कफी बेचेर पैसा कमाउन सकेदैन what else can I feel कफी भनेको त it's the tool to lure मान्छेले एउटा कप अफ कफी खाला तर he will have something else besides it as well okay त्यो pairing त्यो matching त्यो whole thing how can you go from morning to evening हैन अब अहिलेको हाम्रो न्यानो र सोशल लुब्रिकेन्टको होल एस्पेक्ट अघि मैले भने आई स्टप लुकिङ फर क्याफेज हैन वाट्स माई टार्गेट नाउ द टार्गेट मार्केट के हो त भन्दाखेरि अब मेरो जिम्स बार्स रेस्टुरेन्ट्स होटल्स हैन रिजोर्ट्स अब के हुन सक्छ त राइट वाइ जिम्स जिममा एउटा वाट इज एउटा प्री वर्कआउट कति पर्छ थाहा छ तिमीलाई 6,000 more than that maybe I'm not sure. A scoop would cost you like 200 rupees, 300 rupees. And it's something like it's chemically bounded to make sure it works for you. If caffeine does the same thing better,
अनि कफीले नि त्यो कुरा गर्छ भने अनि वाइ नट स्विच टु अ नेचुरल अल्टरनेटिभ यस्तो यस्तो कुराहरू के होइन नाइट सिनमा क्लब सिन्स राइट येगर बम र रेड बुल भड्का रेड बुल होइन वाइ डु ड्रिङ्क द्याट एक खान्छु अनि फेरि अर्को पार्टिज गरिराख्न पाओस् भनेर होइन वाइ नट स्विच इट ओभर टु लाइक एस्प्रेसो मार्टिनी होइन टेस्ट अमेजिङ नि त होइन प्लस Is that one of the reason that you guys did यसपालिको त्यो प्रोग्राम? Yeah. So that was the main intention of to make sure people see coffee differently as a product. Okay? Again, मैले भने नि तिमीलाई coffee is basically a tool. Okay? Right? It's a lifestyle tool. I know. So it can be used in so many ways. For us, it might be like professionally driven. अरूलाई त it might not be. If not be, then what else might drive that? True. होइन अनि त्यो ड्राइभ गर्ने कुरालाई चाहिँ wherever they can fit coffee as a tool into different parts of their lives, they can भन्ने कुरा क्या. Coffee is used as a scrub. होइन coffee used as a मलाई कफी खाएर निन्द्रा लाग्छ. वाइ किनभने अब त्यो भइसक्यो कि लाइक कफी खाएपछि चाहिँ आम लाइक काम डाउन भन्ने एउटा भइसक्यो नि त. सो इट्स त्यो डिफ्रेन्ट वे अफ युजिङ इट भन्ने कुरा आउँछ. अनि हरेक क्याफेमा पनि लाइक क्याफेजहरूले पनि अब यस्तो कुराहरूलाई कसरी युटिलाइज गर्छ त भन्ने कुरा हो क्या. अनि टु लुक अप टु दिस काइन्ड अफ थिङ्स दे निड टु फाइन्ड द्याट इन देयर ओन आफ्नै अब मेबी युजली अहिले आई थिङ्क नेपालको ट्रेन्ड इज लाइक म क्याफे खोल्छु भन्ने ट्रेन्ड चाहिँ इज बिकज इदर इट्स इजी पिपल थिङ्क इट्स इजी इदर दे हेभ अ रेस्टुरेन्ट एन्ड दे वान एक्सप्यान्ड टु अ क्याफे होइन मलाई कफी मेसिन अब चाहियो एउटा भन्ने हिसाब which is obviously a very good thing. So how do you manage that भन्ने कुरा नि त. It's a very different operation. Unit operation भने कि मलाई याद आउँछ. So it's a very different unit operation नि त. Unit operation नै एउटा छुट्टाइ राख्न सक्नुपर्छ भन्ने विचार गर्नु पर्यो क्या. होइन अनि त्यो कुरालाई again don't think that you're gonna be sustainable just with that idea. होइन maybe with your food, with your अरू कुराहरू non caffeinated drinks त्यो सबै कुरा निड्स टु कम इन हार्मनी क्या. अनि त्यो कुरा वेल रिसर्च नगरेसम्म चाहिँ आई डोन्ट थिङ्क इट्स गन वर्क. सो मेरो सजेसन चाहिँ त्यही हो. always सी योर सेल्फ हाउ यु वान पोर्ट्रे योर क्याफे. त्यही भएर इन्डिपेन्डेन्ट क्याफे भन्छ नि हामीले. वाइ वी कल इट इन्डिपेन्डेन्ट क्याफे. उसको आफ्नो एउटा पर्सनालिटी छ क्या. त्यो पर्सनालिटी पहिला बनाउन दिउँ अनि त्यसलाई अनि त्यो पर्सनालिटी बनाइसकेपछि त्यसलाई बिजनेसमा कसरी कन्भर्ट गर्ने चाहिँ अनि त्यसपछि सोच्दाखेरि चाहिँ सजिलो हुन्छ क्या. द्याट्स द फर्स्ट थिङ आई वुड एडभाइस. वाउ. Alright, so धेरै इन्फर्मेसन पर्यो मान्छेहरूलाई आज. यही एन्ड गर्नु पर्ला यार आज. यही एन्ड गर्नु पर्ला आज. पोल्या भने त यहाँ चाहिँ wow, this was an amazing session, man. अति नै राम्रो. I'll just say one last thing. Just like about because हाम्रो अब the social lubricant I didn't get to talk about the social lubricant that much, होइन. The social lubricant भनेको the whole idea is to bring societies together in terms of coffee, right? Last question. It sounds weird ni social lubricant. And I'm going to use this name a lot क्या अब मेरो further उसमा but because it has to be मैले भने नि we started doing chocolates अब होइन हामीले इन्डोनेसियाबाट we've started bringing in African varietals को chocolates बाहिरबाट very fruity acidic chocolates के बाहिरबाट होइन. अनि त्यो कारणले पनि हामीले चाहिँ we're trying to expand कि कफी लाइक हुन्छ नि कफीसँग मात्र स्टिक हुँदाखेरि अलिकति अप्ठ्यारो भइरहेछ भन्ने मात्र होइन कि कफी इज द्याट थिङ द्याट विल बी स्लोली देयर एन्ड देयर. म नेपाल आउँदाखेरि म 5 वर्ष दिन्छु भनेर भनेको थिएँ कि कति भयो 3-3.5 वर्ष भयो होइन म आएको. अब अझ 2 वर्ष छ भनेपछि इट विल टेक टाइम टु गेट द्याट. त्यति बेलासम्म टुवा परेर बस्ने त होइन. वाट एल्स क्यान यु डु विथ अ सिमिलर प्रडक्ट द्याट गिभ्स यु अ सिमिलर ऊ भन्दाखेरि नि we've started to explore more products on the side के chocolate, tea, even like अब बिस्तारै alcohol होइन fermentationमा के गर्न सकिन्छ होइन डिजाइन helping others. त्यो इन्डस्ट्रीलाई एउटा माथि ल्याउने चाहिँ एउटा वातावरण बनाइरहेको छौँ क्या हामीले. त्यो वातावरण बनाउने उसमा चाहिँ we're working with a lot of products, we're working with different companies होइन. अब त्यो कम्पनीजहरूसँग चाहिँ एउटा इन्डस्ट्रीलाई चाहिँ अब लास्ट स्टेटमेन्ट द्याट आई वान्ट टु लिभ विथ इज मेकिङ स्योर म भन्ने वर्ड युज गर्न कफीमा अहिले मिल्दैन. Even if you're the biggest exporter of coffee in Nepal, even if you're the biggest coffee chain in Nepal, म भन्ने कुरा वर्ड युज गर्नै मिल्दैन. बिकज इट्स सो अगेन त्यो डाइल्युसन भनेको के हो त्यो फिजी छ क्या. इट्स भेरी फिजी. you're not distinctive, you're not making it's a distinctive छैन नि त. So how do you make a distinctive impact when the whole industry is like
च्याम्म एउटा लेयरमा हुन्छ क्या अनि कफी अलोन इज नेभर एन इन्डस्ट्री भन्छु क्या म चाहिँ होइन कफी निड्स टु बी एसोसिएटेड विथ अ लट अफ थिङ्स होइन सो माई एन्डिङ स्टेटमेन्ट इज अब मेरो म इभन लाइक सोसल लुब्रिकेन्टले के भन्छ म के भन्छु भन्नाले वी हेभ टु हेभ एभ्री प्लेस इन द सप्लाई चेन फिगर्ड आउट होइन एभ्री प्लेस इन द सप्लाई चेन इफ फिगर्ड आउट देन लाइक आई क्यानट एक्सपेक्ट यु टु रोस्ट नि त अहिले एट दिस करेन्ट पोइन्ट होइन तिमीलाई थाहा होला रोस्टिङको बारेमा एभ्री यु टिच अबाउट रोस्टिङ तर इफ आई प्र्याक्टिकली गिभ यु अ बिन्स टु रोस्ट अहिले त्यो अलिकति गर्छ होला रोस्ट होइन फ्रम वाट एभर यु नो तिमीले अलिकति प्रडक्ट त निस्किन्छ बट देन त्यसले एउटा कुरा आइडेन्टिफाई गर्दैन भने देयर इज नो आइडेन्टिटी बिहाइन्ड इट भन्ने कुरा क्या सो लिभिङ एनिथिङ द्याट वेयर डुइङ इन द फ्युचर एउटा आइडेन्टिटी लिभ गरेर चाहिँ एन्ड देन मुभिङ अन फ्रम द्याट चाहिँ आई थिङ्क द्याट निड्स टु बी अ की गोल फ्रम आवर इन्डस्ट्री क्या है त्यही हो मैले भन्न खोजेको चाहिँ लास्ट अनि त्यही अब द सोसल लुब्रिकेन्ट इज गन डु द्याट अब बिकज हामी पनि वेयर जस्ट अ इयर ओल्ड right so that's what we're striving for but next year but I think hopefully if we do this podcast again we'll have more to talk about definitely man मलाई त पुगेकै छैन बट समयले साथ दिएन यहाँ but I think we should definitely end your sessions किनकि सुन्नेलाई पनि पछि गएर बोर नहोस् भनेर man too much of information just like but this was a really मान्छेहरुले सुन्नेवाले listen to this in three parts तिले पनि त्यो तल YouTube मा त तल हुन्छ कन्टेन्टहरु चाहिँ yeah I'm definitely gonna do that yeah man that was like really nice sessions thank you so much for being here I really hope that we spoke about हुन्छ नि productive कुराहरु and definitely I think that कतिपय मान्छेले कुराले if you want him to make me come back तल comment मा लेख्दिनु definitely यो कुरा नि गर्नु definitely so yeah thank you so much man for being here alright guys thank you so much for listening to the podcast if you're listening to the podcast if you're watching the video thank you so much for being here it was a different session that I really wanted to do and I'm really thankful for all of my friends who have been here and giving and sharing their knowledge as per their experience and I hope you really enjoy it and please do let us know यदि कुन चाहिँ भिडियोजहरु कस्तो खालको भिडियोजहरु तपाईलाई हेर्न मन छ and yeah by saying this much I think we'll take leave you take care of yourself I'm going to see you next time with the next post maybe next video peace out bye